सुरुवात गर्नेछौँ। आउनुहोस् हामी सबैजनालाई म विजय प्रभु यीशु ख्रीष्टको नाममा न्यानो जय मसीह भन्न चाहन्छु। आजको कक्षा अनि आजको लाइभ बाइबल स्टडी अनि बाइबलको पुस्तक साना अगमवक्ताहरूको पुस्तकको सर्वेक्षणमा आउनुभएका सम्पूर्ण सुलेमानी मण्डलीका परिवारहरू, जीवित परमेश्वरको मण्डली टिमहरू लगायत जति पनि आजको लाइभ बाइबल स्टडीमा जोडिनु हुनेहरू सबैजनालाई विजय प्रभु यीशु ख्रीष्टको नाममा ख्रीष्टीय अभिवादन गर्दै आउनुहोस् हामी आमोसको पुस्तकलाई अध्ययन गर्नुभन्दा अगाडि आमोसको पुस्तकको रहस्यलाई बुझ्न सकोस् भनेर हामी छोटो प्रार्थना गरेर हामी आजको कक्षालाई सुरुवात गर्नेछौँ। आउनुहोस् हामी यो समय छोटो प्रार्थना गर्नेछौँ। दयालु परमेश्वर पिता, यो सुन्दर समय हामी प्रभु तपाईँलाई धन्यवाद दिँदछु। आज प्रभु यो माइनर प्रोफेट्स अन्तर्गत हामी आमोसको पुस्तकलाई प्रभु तपाईँको उपस्थितिमा अध्ययन गरिरहेका छौँ। यो पुस्तकलाई अध्ययन गर्नको निम्ति आउनुभएका सुलेमानी मण्डली परिवारहरू, जीवित परमेश्वरको मण्डली परिवार लगायत सम्पूर्ण विश्व मण्डलीहरूलाई प्रभु तपाईँको उपस्थितिमा राख्दछौँ। आजको कक्षामा प्रभु तपाईँको निगाह हामीहरूसँग रहोस् भनी म घोषणा गर्दै सबै क्रममा प्रभु तपाईँको विजडम, ज्ञान, बुद्धि, विवेक हामीमा रहनु भएको होस् भनी घोषणा गर्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, प्रभुका प्रियजनहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। मेरो आवाज कतिजनाले सुन्दै हुनुहुन्छ? आमेन भन्नुहोस् है। अब हामी सुरुवात गर्नेछौँ। आमेन आमेन सुनिरहेछु। ल हुन्छ, तपाईहरुलाई त्यसरी मिल्यो भने आउनुहोस्, भिडियोमा आउनुहोस्, हामी हेर्नेछौँ। आमोसको पुस्तकको परिचयलाई हेर्छौँ भने यहाँनिर पहिला मैले एउटा मेरो चार्ट निरन्तर देखाइरहेको एउटा चार्ट देखाएको छु। यो इङ्ग्लिसमा छ। मैले यसलाई चाहिँ माइनर प्रोफेट्स अपडेट भन्ने चाहिँ लिस्टमा राखेको छु। हामी उत्पत्तिदेखि निरन्तर रूपमा आउने सिलसिलामा अहिले माइनर प्रोफेट्स, अगमवक्ताका साना पुस्तकहरू है, यो अगमवक्ताका ठुला पुस्तकहरू र अगमवक्ताका साना पुस्तकहरूको बारेमा आज म तपाईहरुलाई छलफल गर्नेछौँ। किन सानो र ठुलो भनेको हो त अगमवक्ताको पुस्तकहरूलाई? किन यशाया, यर्मिया, इजिकेल, दानियललाई चाहिँ ठुलो, यता होसे, योएल, आमोस, ओबद्यादेखि मलाकीसम्मलाई चाहिँ सानो भनेको भन्दाखेरि यिनीहरू मान्छे सानो ठुलो होइन, ठुलो महत्त्व सानो महत्त्वको कुरा पनि होइन है, तर यिनीहरूको मुट्ठाहरू, यिनीहरूले लेखेको किताबको मुट्ठा चाहिँ सानो र ठुलो हो। जस्तै यशायाले लेखेको पुस्तक एकदम लामो छ, त्यसैले ठुलो मुट्ठा भनेको हो। यर्मियाले लेखेकोहरू एकदमै ठुला ठुला छन्। इजकियलले, दानियलले लेखेकाहरू एकदमै ठुला ठुला भएकोले यसलाई ठुला पुस्तक भनेको। अनि तर यो आमोसको, होसेको, यो अरू पुस्तकहरू चाहिँ अलिकति सानो सानो छोटकरीमा लेखेको छ। सबैभन्दा छोटो चाहिँ ओबदिया भन्ने अगमवक्ताले लेखेको छ। हामी यो हप्ता पछाडि अध्ययन गर्नेछौँ। र आज अध्ययन गर्न लागेको चाहिँ यो हामी आमोसको पुस्तकको बारेमा अध्ययन गर्नेछौँ। आमोसको पुस्तकलाई हेर्छौँ भने आमोसले सेवाकाई गरेको ठाउँ के अरे समय चाहिँ ईसापूर्व 760 देखि 755 भन्दछ यसलाई। यो चाहिँ आमोस भन्ने व्यक्तिको नाम, अगमवक्ताको नामको अर्थ चाहिँ बर्डन बियरर भन्छ। यो चाहिँ बोझ है, बोझ बोक्ने। आमोसको नामको अर्थ चाहिँ बोझ बोक्ने है। अनि आमोस अगमवक्ता चाहिँ यहुदाको व्यक्ति भए तापनि उसले उत्तरी इजरायलमा सेवाकाई गरेको हामी देख्दछौँ। यहुदाको राजा उजियादेखि यहाँ इजरायलको राजा यरोबामको समयमा चाहिँ उसले सेवाकाई गरेको कुरा हामी देख्दछौँ। आउनुहोस् हामी परिचयतिर जानेछौँ। परिचयमा हेर्छौँ भने यो पुस्तकलाई नै हामी बिस्तारै हेर्छौँ भने यो पुस्तकको परिचयमा चाहिँ हामी हेर्छौँ भने यो हाम्रो स्क्रिन अनुसार चाहिँ जहिले पनि बाइबलको यो 30औं पुस्तक भित्र पर्दछ। उत्पत्तिदेखि पढ्दै आउने क्रममा हामी उत्पत्ति, प्रस्थान, लेवीदेखि आउँदाखेरि बाइबलमा यो 30वटा पुस्तकहरू हामीले छलफल गर्ने चाहिँ अपर्च्युनिटी हामीले पाएको छ। प्रभुलाई महिमा भएको होस्। यो चाहिँ 30औं पुस्तक। आमोसको नामको अर्थ चाहिँ बोझ बोक्ने हो है, बर्डन बियरर, बोझ हामी भन्छौँ नि, बोझ, यो दर्शन बोझ भन्छ नि, यो बोझ बोक्ने एउटा चाहिँ अर्थ, उसको नामको अर्थ। उसले चाहिँ त्यहाँका मानिसहरूको निम्ति बोझ, कस्तो किसिमको बोझ गर्छ आज हामी हेर्नेछौँ। आमोस पेशागत रूपमा भविष्यवक्ता थिएनन् भन्छ हामी। अगमवक्ता आमोस भन्छौँ, भविष्यवक्ता आमोस भने तापनि आमोस चाहिँ
एउटा गोठाला थिए भन्छ। परमेश्वरले चाहनुभयो भने गोठालाहरूलाई पनि परमेश्वरको कामको लागि प्रयोग गर्नुहुन्छ। यहाँ आमोस डिग्री पढेको छैन, ब्याचलर पढेको पनि छैन। आमोस चाहिँ एउटा त्यो तको भन्ने ठाउँको एउटा चाहिँ गोठाला थिए भन्छ। गोठाला गरेर तको भनेको चाहिँ यो उत्तरी सरी यो दक्षिणी यहुदाको एउटा चाहिँ पश्चिमतिर चाहिँ यो उजाड स्थानमा पर्छ भनेर भन्दछ। यो आमोस चाहिँ दक्षिणी यहुदाको व्यक्ति, त्यो पनि गोठाला थिए। अनि त्यो गोठालालाई चाहिँ परमेश्वरले उत्तरी इजरायलको लागि भविष्यवाणी गर्नको लागि उसलाई परमेश्वरले नियुक्ति गर्दछ। अनि त्यतिखेरको समयमा परमेश्वरको बोलावट चाहिँ त उत्तरी इजरायलमाथि तैँले चाहिँ अगमबानी गर्नुपर्छ, सेवागाई गर्नुपर्छ भन्ने हिसाबले अगमबानी आइसकेपछि, परमेश्वरबाट प्रकाश आइसकेपछि उसले उत्तरी इजरायलमा सेवागाई गरेको हामी पाउँदछौँ। हामी आमोसको परिचय हेरेका छौँ। उनले उत्तरी इजरायलमा भविष्यवाणी गरे, तर ऊ यहुदाका बासिन्दा थिए। उनले इजरायलको विरोधमा भविष्यवाणी गर्दा इजरायलीहरूले स्वीकार्न सकेनन् भन्ने साध्यतामा पाउँछौँ है। अघि नै भनेको जस्तै नै दक्षिणी यहुदाको मान्छे थियो, तर उत्तरी इजरायलको विरोधमा उसले भविष्यवाणी गरेको कारणले त्यहाँको मान्छेले उसलाई रिजेक्ट गरे। त्यहाँको मान्छेले उसलाई चाहिँ एकदमै तुच्छ ठाने, नराम्रो सोचे। प्रियहरू, अगमबानी बोल्ने मान्छेलाई पक्कै पनि सतावटहरू आउँछ, समस्याहरू आउँछ है। अनि दर्शन देख्ने मान्छेहरूलाई पनि समस्याहरू आउँछन्। तपाईँ मण्डलीको निम्ति अगमबानी गर्नुहुँदा, व्यक्तिको निम्ति अगमबानी गर्दाखेरि कतिचोटि चोटहरू सहेको, कतिचोटि हामी कुटिएको, पिटाइ खाएको आदि इत्यादि पनि छ अगमवक्ताहरूको कहानी हेर्दाखेरि। यही कुरा दक्षिणी यहुदाका चाहिँ व्यक्ति आमोस अगमवक्ता चाहिँ परमेश्वरको बोलावट पाएर उत्तरी इजरायलको विरुद्धमा भविष्यवाणी गर्दाखेरि उसले ठुलो समस्यामा पनि परेको कुरा हामी देख्दछौँ। अनि यो चाहिँ कुन समयमा थियो भन्दाखेरि ईसापूर्व 722 उत्तरी इजरायल चाहिँ आसुरहरूको हातमा परेर उनीहरू पतन भए। उनीहरू त्यहाँनिर चाहिँ दासत्वमा गए है। तर त्यो दासत्वमा जानुभन्दा 40 वर्ष अगाडि उनीहरूले यो भविष्यवाणी गरेका थिए। यो आमोसले भविष्यवाणी गरेको समयमा उत्तरी इजरायल अहिलेसम्म गएको छैन, दासत्वमा परेको छैन, परमेश्वरको क्रोध उनीहरूमा परेको छैन। परमेश्वरको क्रोध चाहिँ पढ्न मात्र लागिरहेको थियो। अनि वास्तवमा पढ्न चाहिँ होशे अगमवक्ताले भविष्यवाणी गर्ने बेलामा यो उत्तरी इजरायल चाहिँ दासत्वमा परेको हामी पाउँदछौँ। तर यो आमोसले बोलिरहेको बेलामा चाहिँ 40 वर्ष अझै पनि मौका थियो उनीहरूलाई। उनीहरू ठुलो मौका थियो। 40 वर्षको पिरियडमा अगमवक्ता आमोसले बोलेको भविष्यवाणीहरू अगमबानी सुनेको भए, पश्चाताप गरेर फर्क, इजरायलीहरू तिमीहरूमाथि पापको दण्ड आउँदैछ, तिमीहरूमाथि न्याय आउँदैछ भनेर भन्दाखेरि स्वीकारेको भए उत्तरी इजरायलहरू 722 ईसापूर्वमा कैदमा जानुपर्ने अवस्था थिएन। हामी यहाँ हेर्छौँ भने आमोसको पुस्तकमा चाहिँ अब आमोसले इजरायलीहरूलाई, उत्तरी इजरायलका मानिसहरूलाई, म फेरि पनि आज मात्रै मेरो कक्षामा तपाईँ आउनु भएको छ भने म तपाईँहरूलाई भन्न चाहन्छु चाहिँ इजरायलका राजाहरूको दुष्ट कामको कारणले गर्दाखेरि ईसापूर्व 930 चाहिँ इजरायल दुई भागमा विभाजन भयो। दुई भागमा विभाजन हुँदाखेरि ईसापूर्व 722 चाहिँ, ईसापूर्व भनेको तल आउँछ है विश्वासीहरूलाई म भन्दैछु जहिले पनि। यो ईपू भनेको ईसापूर्व चाहिँ बढ्दै जाँदैन, ईसापूर्व चाहिँ घट्दै जान्छ 930बाट। अब 722 आउँदाखेरि उत्तरी इजरायलका मानिसहरू आसुरको राज्यमा, आसुरहरूले आक्रमण गरेर उनीहरूलाई ध्वस्त गरिदिए है, उनीहरूलाई तहस नहस गरिदिए। अनि 586 चाहिँ दक्षिणी यहुदालाई पनि बेबिलोनको कैदमा लगेको कुरा हामी पाउँदछौँ। सेम कुरा यो चाहिँ दक्षिणी यहुदाको कुरा छैन, यहाँनिर चाहिँ उत्तरी इजरायलको कुरा गर्दैछौँ हामी। उत्तरी इजरायलहरूलाई चाहिँ, इजरायलका मानिसहरूलाई चाहिँ त्यो आसुरीहरूको हातमा पर्नुभन्दा 40 वर्ष अगाडि आमोसले भनिरहेको छ, पश्चाताप गर, पापबाट फर्केर दुष्ट काम गर्न छोड, नम्र भएर परमेश्वरतिर आऊ भनेर यहाँ बिन्ती गरिरहेको छ है। यहाँ सुसमाचार सुनाइरहेको छ, यहाँ चेतावनी दिँदैछ अगमवक्ताहरूलाई। परमेश्वरले त्यतिकै पठाउँदैन, चेतावनी दिनलाई पठाउँछन्, शिक्षा दिनलाई पठाउँछन्, उत्साह दिनलाई पठाउँछन् है। यही कुरा चाहिँ यो पुस्तकमा पाउँदछौँ। अब यो पुस्तक लेख्नुको उद्देश्य हामी हेर्छौँ, तपाईँहरूले मसँग उत्पत्तिदेखि नै यहाँ आउनुभएको छ भने हरेक पुस्तकको एउटा उद्देश्य छ, परमेश्वरले उद्देश्य दिनुभएको छ। यो पुस्तक चाहिँ किन लेख्न लगाएको त अगमवक्ता आमोसलाई, गोठालालाई भन्दाखेरि यो पुस्तक चाहिँ उत्तरी इजरायलमा अत्याधिक मात्रामा मूर्ति पूजा बढिरहेको बेलामा है, मूर्ति पूजालाई
आत्मिक व्यभिचार पनि भनिन्छ है प्रियहरू। मूर्ति पूजा गर्ने मान्छेलाई आत्मिकी व्यभिचार पनि भनिन्छ, स्पिरिचुअल एडल्टरेज पनि भनिन्छ है यसलाई। यो जसले मूर्ति पूजालाई सङ्गत गर्छौँ, मूर्ति पूजा भनेको तपाईले मूर्तिलाई नै डङ डङ पूजा गर्नुलाई मात्रै मूर्ति पूजा भन्दैन, अनि परमेश्वरको आज्ञा विपरीतको काम गर्नेलाई पनि मूर्ति पूजा भनेर भन्छ है। परमेश्वरलाई मन नपर्ने काम गर्नेलाई पनि मूर्ति पूजासँग तुलना गर्छ। अनि यो मूर्ति पूजासँग तुलना गर्दाखेरि यो मूर्ति पूजालाई चाहिँ इजरायलीहरूको यो समयमा चाहिँ स्पिरिचुअल एडल्टरेज भनेको यो आत्मिकी व्यभिचार पनि भन्छ। अनि त्यतिखेरको समयमा इजरायलमा ठुलो यो इजरायलको यहाँनिर चाहिँ यो बेथेलतिर चाहिँ एकदमै ठुलो मूर्ति पूजा, ठुलो मूर्तिहरू खडा गरेका थिए राजा यरोबाम द्वितीयले। अनि त्यसरी चाहिँ गरिरहेको समयमा ठुलो मूर्ति पूजा बढिरहेको र ठुलाले सानालाई, धनीले गरिबलाई अनि बलियोले कमजोरीहरूलाई धेरै अत्याचार गरी देश भ्रष्ट भइरहेको बेलामा, अब यतिखेर देश निकै ठुलो भ्रष्ट भइरहेको थियो आमोसको समयमा उत्तरी इजरायलमा। ऊ चाहिँ दक्षिणी यहुदामा छ। जस्तै हामी कोही धादिङमा छौँ तर काठमाडौँतिर त्यस्तो समस्या भइरहेको छ भने धादिङको मान्छेले काठमाडौँमा गएर चेतावनी दिएको, जसरी नै आमोस चाहिँ त्यतिखेर दक्षिणी यहुदामा छ। दक्षिणी यहुदामा भए तापनि उत्तरी इजरायलमा चाहिँ ठुलोले सानोलाई अत्याचार गरिरहेको, धनीले गरिबले अत्याचार गरिरहेको, दासत्वमा बेचिरहेको, पैसा बेचेको चाहिँ बेचिरहेको है। अनि बल भएकोहरूले कमजोरीहरूलाई एकदमै ठुलो समस्या दिइरहेको। अनि यो देखेपछि परमेश्वरले चाहिँ दक्षिणी यहुदामा भेडा चढाइरहेको जो गोठालो अगमवक्ता आमोसले चाहिँ त गएर उत्तरी इजरायललाई भन्, तिनीहरूमाथि ठुलो न्याय आउँदैछ, तिनीहरूमाथि म छिट्टै नै तिनीहरूलाई नाश गराउँदैछु, नष्ट गराउँदैछु, त गएर यिनीहरूलाई चेतावनी दे भनेपछि अब ऊ चाहिँ परमेश्वरको बोलावट पाएर अब उत्तरी इजरायलतिर झोला बोकेर हिँड्छ। अनि झोला बोकेर हिँड्ने क्रममा उसले के भन्छ भने तिमीहरूले ठुलो अत्याचार गरेर देश भ्रष्ट बनाइरहेको छ, अब यो देशमा चाहिँ छिट्टै नै परमेश्वरको न्याय आउँदैछ भन्ने कुराको चेतावनी दिनलाई यो पुस्तक लेखेको हो है। कति सिम्पल छ यो पुस्तक। किन लेखेको भन्दाखेरि उत्तरी इजरायलको देश भ्रष्ट भइरहेको बेलामा, मूर्ति पूजा बढिरहेको बेलामा, धनीले गरिबलाई अत्याचार गरिरहेको बेलामा, कमजोरीलाई अत्याचार गरिरहेको बेलामा, अनि यो चाहिँ विभिन्न किसिमको चाहिँ टुहुरीहरूलाई बेचिरहेको अवस्थामा, त्यतिखेरको समयमा चाहिँ मान्छेले मान्छे भन्ने अवस्थाहरू थिएनन्। कतिपय कुराहरू हेर्छौँ भने आजभोलि पनि त्यस्तै समस्याहरू देख्छौँ हामी। आजभोलि पनि कति मान्छेले मान्छेलाई मान्छे नै गर्दैन, धनीले गरिबलाई मान्छे नै गर्दैन, अनि जातीय भेदभाव त्यति नै छन्। अनि त्यस्तै गरी साना ठुला आदि इत्यादि, पैसा भएकोले पैसा नभएकोलाई मान्छे नै गर्दैनन्। अहिले तपाईँ र म यदि ठुलो चाहिँ नेताको घरानासँग मुद्दाहरू चलाउनु पर्यो भने, लड्नु पर्यो भने काठमाडौँतिर तपाईँ र मेरो भ्यालु नै छैन। अहिले यही भइरहेको थियो उत्तरी इजरायलमा। अनि यही बेला चाहिँ परमेश्वरले म अब यिनीहरूको अत्याचार धेरै भइसकेको छ, यिनीहरूले निकै नै ठुलो काम गरेको कारणले गर्दाखेरि म तिनीहरूलाई छोड्दिनँ, तर यो भन्दा पनि अगाडि चाहिँ म तँलाई पठाउँछु, त जा गएर उत्तरी इजरायलका मानिसलाई चेतावनी देऊ। अनि चेतावनी दिएर तिनीहरू फर्कन्छस् भने त नो प्रब्लम, तर फर्केन भने म उनीहरूलाई दण्ड दिनेछु र उनीहरूलाई म न्यायमा पार्नेछु र क्रोध चाहिँ मेरो क्रोध तिनीहरूसँग छिट्टै आउँदैछ भन्ने कुराको सन्देश, चेतावनीको सन्देश दिनलाई आमोसलाई यो पुस्तक लेखाउन लगाएको हो। यो पुस्तकको लेखक आमोस हो। आमोस 1:1 मा लेखेको छ, तकोमा बस्ने गोठालाहरू मध्येको एकजना आमोसको वचन है। यहुदाको राजा उज्जिया र यहोआसको छोरा इजरायलको राजा यरोबामको पालामा भूकम्पका 2 वर्ष अघि इजरायलको विषयमा तिनीले देखेको दर्शन, तिनीले देखेको कुरा भनेर भन्छ। 1:1 मा हामी पाउँछौँ यो पुस्तक लेख्ने लेखक चाहिँ आमोस नै हो है। आमोसले यो पुस्तक लेखेको समय भनेको 760 ईसा पूर्वदेखि 755 को बीचमा उसले यो पुस्तक लेखेको हामी पाउँदछौँ। यो डेटहरू पनि तपाईलाई एकदमै इम्पोर्टेन्ट छ। हामी दन्त्य कथा पढिरहेका छैनौँ। दन्त्य कथा भनेको एका देशमा एउटा राजा थियो रे, त्यो राजाको चाहिँ यस्तो थियो रे उस्तो थियो रे भन्छ। हामी स्टोरी होइन, हामी हिस्टोरी पढिरहेका छौँ। एका देशमा होइन, उत्तरी इजरायलको राजधानी सामरियातिर, दक्षिणी यहुदाको राजधानी यरुसलेम, उत्तरी इजरायल अहिले पनि छ। त्यो इजरायलको भूमिमा घटिरहेको वास्तविक घटना, जुन घटना चाहिँ ईसा पूर्व येशू ख्रीष्ट आउनुभन्दा 755 वर्ष अगाडिको घटना हामी अध्ययन गरिरहेका छौँ।
है। यसरी हामी बुझ्न जरुरत छ। अनि यो पुस्तकको रूपरेखालाई हामी हेर्छौं कसरी पढ्दाखेरि यो पुस्तक बुझ्छ त। एकदमै छोटो छ, 1 अध्यायदेखि जम्मा 9 वटा अध्याय मात्रै छ यो पुस्तकमा। अनि यहाँनिर मैले तपाईहरुलाई दिएको छु 1 अध्यायदेखि 2 अध्यायलाई हामी एउटा टपिक दिएर पढ्न सक्छौं। 1 अध्याय र 2 अध्यायलाई चाहिँ हामी आमोस एनाउन्स द पनिशमेन्ट भन्छ। आमोसले इजरायलको न्यायको घोषणा गरिरहेको छु, इजरायलको न्यायको चेतावनीको घोषणा गरिरहेको छ। अब तिमीहरुमाथि दण्ड आउँदैछ भन्ने कुराको चेतावनी गर्दछ। यो चेतावनीमा चाहिँ आमोसले बोकेको यो 8 वटा बोझहरु हामी देख्छौं। 8 वटा एउटा ठुलो ठुलो चेतावनीहरु यहाँनिर छौं। 3 अध्यायमै हामी 1 को 3 मै हेर्छौं भने परमप्रभु यसो भन्नुहुन्छ, दमस्कसका 3 पापहरु अथवा 4 वटा पापहरुको कारण म मेरो क्रोध हटाउने छैन। त्यसले गिलादलाई फलामको दाँते घनले दाइ गरेको हुनाले म हजयाको घरमा आगो पठाउने छु। है, यहाँनिर भनेको छ म दमस्कसको मूल ढोका भाँचिदिने छु, अबानको उपत्यकामा भएको राजालाई र बेत अदानमा राजदण्डनीलाई सर्वनाश गर्नेछु। है, यहाँनिर दमस्कस भन्ने ठाउँ आएको छ। यो सिरियाको दमस्कसतिर पनि छ। यो इजरायल चाहिँ बीचमा पर्छ। यो दमस्कस, गाजा, टुरोस, एदोम, अमनोन, मोआब अनि बीचमा इजरायल पर्दछ। र इजरायलको बाहिरपट्टि रहेको या अरू देशलाई परमेश्वरले चेतावनी दिँदैछ। परमेश्वरले अब परमेश्वरको न्याय छिट्टै आउँदैछ भन्ने कुरा आमोसले यहाँ चाहिँ भन्दैछ उनीहरूलाई। यसले के भन्दैछ भने दमस्कसको 3 वटा पापहरु भनेको 3 पापहरु अथवा 4 वटा पाप भनेको छ। उनले भन्न खोजेको त के हो भने परमेश्वरको विरुद्धमा यो दमस्कस भित्र चाहिँ पापको सीमा नागिसकेको छ भन्छ। हामी 1 2 3 भन्दाखेरि 3 भित्रमा यदि गर्छस् भने गर्छ, नत्र एक्सन सुरु हुन्छ नि त जहिले पनि। यही चेतावनी परमेश्वरले दिँदैछ। दमस्कसले 3 भन्दाखेरि पनि आफ्नो काम नछोडेको कारणले गर्दाखेरि अब म दमस्कस विरुद्धमा मेरो आगो खनाउने छु र म त्यसलाई दमस्कसको गेटहरुलाई म ध्वंस गर्नेछु, म ध्वस्त गर्नेछु भन्छ। अनि यो किसिमको चेतावनी दिँदैछ। त्यस्तै गरी गाजाको 3 वटा पापहरु है 6 मा हेर्छौं भने गाजाको 3 वटा पापहरु, 4 वटा पाप है। टुरोसको 3 वटा पापहरु, 4 वटा पाप। एथमको 3 वटा पापहरु, इभन 4 वटा पाप है। त्यस्तै गरी यहुदालाई इजरायलले समेटेर परमेश्वरले उनीहरुको बीचमा न्यायको घोषणा गरिरहेको छ। 2 को 6 मा के भन्छ भने परमप्रभु यसो भन्नुहुन्छ, इजरायलका 3 पापहरु अथवा 4 वटा पापहरुको कारण म मेरो क्रोध हटाउने छैन। तिनीहरुले धर्मात्मालाई चाँदीमा र दरिद्रलाई एक जोर जुत्तामा बेच्छ भन्छ। है, अनि इजरायलमा पनि यही किसिमको चेतावनी दिँदैछ। त्यहाँ चाहिँ धनी व्यक्तिहरुले गरिबहरुलाई चाहिँ 1 रुपैयाँमा सिक्कामा बेचिरहेको छ। उनीहरुलाई मार्केटमा बेचिरहेको छ, जनावर बेचेको जसरी नै। है, अनि धनीले गरिबले अत्याचार गरिरहेको कारणले गर्दा यस्तो किसिमको पाप परमेश्वरले 1 नगर 2 नगर 3 नगर अथवा 3 चोटिसम्म परमेश्वरले चान्स दिदा भने यो चान्स उनीहरुले गुमाउँछ। अनि गुमाएको कारणले गर्दाखेरि आमोसले इजरायलीहरुलाई एउटा चेतावनी दिँदैछ। अनि यो चेतावनीमा चाहिँ हामी हेर्छौं भने 13 देखि के भन्छ, हेर त अब म तिमीलाई अन्न भरिएको गाडाले खिचे चाहिँ म खिच्ने छु। तिमीहरुको पापको सीमा नागेको कारणले गर्दाखेरि अब यहाँनिर उनीहरुले एउटा चेतावनी दिँदैछ। यो पुरै 8 वटा चाहिँ ठाउँहरुलाई चाहिँ आमोसले 1 र 2 अध्यायमा एउटा चेतावनी दिँदैछ। घटना भएको छैन तर तिमीहरु यस्तै हुनेछ भनेर भनिरहेको छन्। यहाँ के भनिरहेको छ, हेर त अब म तिमीहरुलाई अन्न भरिएको गाडाले खिचे चाहिँ खिच्ने छु। तिमीहरुले मेरो आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि, म विरुद्ध पाप गरेको कारणले गर्दा अथवा एकलाई थिचोमिचोमा पारेको कारणले गर्दाखेरि धनीले गरिबलाई, ठुलाले सानालाई, मान्छेलाई बेचेको कारणले गर्दाखेरि, मानवता हराएको कारणले गर्दाखेरि, तिमीहरुको पापको सीमा नागेको कारणले गर्दाखेरि म तिमीहरुलाई अन्न भरिएको गाडाले खिचे चाहिँ खिच्ने छु। है, म 2 अध्यायको 13 पदमा पढिरहेको छु। बेगसित दगुर्नेले उम्कन पाउने छैन र बलियो आफ्नो बल प्रयोग गर्न सक्ने छैन, न त शक्तिशालीले आफ्नो प्राण बचाउनेछ। 15 मा धनु चलाउने खडा हुने छैन र फुर्तीसित दगुर्नेले आफैलाई बचाउन सक्ने छैन, न त घोडामा सवार हुनेले आफ्नो प्राण बचाउन सक्छ। 16 मा सबैभन्दा साहसी योद्धाहरू पनि त्यस दिन
नाङ्गै भाग्नेछु परमप्रभु भन्नुहुन्छ भन्छ। यहाँनिर चाहिँ यो सन्देश चाहिँ के भन्न खोजेको भने तिमीहरू ठुलो मात्रामा चाहिँ यो पापको सीमा नआएको कारणले गर्दाखेरि तिमीहरूको विरुद्धमा चाहिँ परमेश्वर यो चाहिँ म भनेको अब म भनेको चाहिँ यो परमेश्वर बोल्दैछ अगमवक्ता मार्फत। म तिमीहरूलाई यस्तो गर्नेछु, तिमीहरूको पापको सीमा नागेको कारणले गर्दाखेरि तिमीहरूको विरुद्धमा म यो किसिमको दण्ड तिमीहरूलाई दिनेछु। त्यतिखेर ठुलो ठुलो चाहिँ बलियो बलियो बलवानहरू पैसाले भरिएका व्यक्तिहरू पनि नाङ्गै जस्तो हुनेछन् भन्ने कुराको चाहिँ एउटा चेतावनी दिँदैछ। इजरायलीहरू चाहिँ यहाँका मानिसहरू यो दमस्कसका, गाजाका, टुरोस, एदोम, आमोन, मोआब, यहुदा तिमीहरूको पाप बढेको कारणले गर्दाखेरि म तिमीहरूलाई धेरै भए तापनि केही नभएको जस्तो है, अनि तिमीहरू बलियो भए तापनि धनी भए तापनि तिमीहरूलाई म नाङ्गै जस्तै पार्नेछु है। नाङ्गै तिमीहरू भाग्नेछन्, तिमीहरू सबै चिज छोडेर भाग्नेछन्, किनकि यो तिमीहरूले आफैले कमाएको चिज थिएन। तिमीहरू चाहिँ यहाँनिर तिमीहरूले 2 नम्बरी धन्दा गरेको कारणले गर्दाखेरि तिमीहरूले 2 नम्बरीको धन एक हरला पनि युज नगरिकन तिमीहरू नाङ्गै भाग्नेछन्, यानि कि मेरो क्रोध आउने बेलामा भनेको छ। यसले के बुझ्छ भने प्रियहरू 1 र 2 अध्यायले दिन खोजेको सन्देश चाहिँ तपाईँ र मैले गरिबहरूलाई पेलेर, कमजोरीहरूलाई पेलेर, समस्यामा पर्नेहरूलाई नदिइकन हामी आफैले मात्रै कमाउने, आफैले मात्रै गर्ने, आफू मात्रै धनी बन्न खोज्ने अनि आफू मात्रै ठुलो बन्न खोज्ने हो भनेदेखिलाई परमेश्वरले अनि तपाईँ र मैले चाहिँ न्याय गर्दाखेरि, साक्षी बस्दाखेरि मान्छे हेरेर, जात हेरेर, ब्युटिफुल हेरेर, राम्रो हेरेर आदि इत्यादि गर्छ भनेदेखिलाई परमेश्वरको न्यायको दिनमा तपाईँ र म त्यसको दण्ड भोग्नु पर्नेछ। र तपाईँ र मसँग करोडौँको सम्पत्ति भए तापनि यति पनि उपभोग नगरिकन तपाईँ र म नाङ्गै भाग्नु पर्नेछ भन्ने कुराको शिक्षा दिन्छ। 1 र 2 अध्यायले यो कुराको सन्देश दिन्छ। यतिखेरको समयमा इजरायलीहरूलाई थियो भन्दा भन्दै इजरायलीहरू जतिसुकै धनी थिए, उनीहरू धनी भए तापनि 722 ईसा पूर्वमा असुरहरूले उनीहरूलाई आक्रमण गरे। आमोसको भविष्यवाणी पुरा हुनको लागि उनीहरूलाई चाहिँ असुरका राजाहरूले असुरका देशले उनीहरूलाई आक्रमण गरे। परमेश्वरले असुरलाई पनि तहस नहस गरिदिनु भयो। उनीहरूले कुनै पनि सामानहरू त्यत्रो करोडौँका सामानहरू भए तापनि उनीहरूले केही पनि उपभोग गर्न पाएन। अन्त्यमा उनीहरू नाङ्गै भागेर चाहिँ नाङ्गै उनीहरू समाप्त हुन पर्यो। यसले भन्न खोजेको कुरो चाहिँ यही हो। परमेश्वरको न्याय, परमेश्वरको क्रोध आउने दिनमा यदि तपाईँ र मैले ठिकसँग प्रयोग नगरेको हो भने, यहाँनिर इभन ढक तराजुको कुराहरू पनि छ। व्यापार बिजनेस गर्नेहरूले छलेर ठकेर आदि इत्यादि तरिकाले गर्दैछ भने त्यसको पनि त्यसले खिलाफ लिनुपर्ने, त्यसको पनि त्यससँग न्यायको दिनमा त्यसले चाहिँ भोग्नु पर्नेछ भन्छ। यसले चाहिँ के बुझ्छ भने हामी सबैले एक दिन परमेश्वरलाई लेखा बुझाउनु पर्नेछ र परमेश्वरको न्यायको दिन आउँदैछन्। परमेश्वरको न्यायको दिन इजरायलीहरूको माझमा आएको जसरी नै तपाईँ र मेरो जीवनमा पनि आउनेछन्, तपाईँ र मेरो समयमा पनि आउनेछन् र तपाईँ र मैले पनि त्यसको खिलाफ त्यसको चाहिँ लेखा हिसाब चाहिँ बुझाउनु पर्नेछ। र त्यो दिन यदि तपाईँ र मैले यस्तै तरिकाले 2 नम्बर धन्दाहरू गरेर विभिन्न किसिमको ठगेर आदि इत्यादि तरिकाले कमाइराख्नु भएको छ भने तपाईँ र म कमाए तापनि, तपाईँ र म भए तापनि नाङ्गै जस्तै भाग्नु पर्नेछन् भन्ने कुराको सन्देश दिन्छ। अनि त्यस्तै गरी 3 अध्यायदेखि 6 अध्यायसम्म चाहिँ आमोस वार्न डिस्ट्रक्सन है। यो डिस्ट्रक्सन भनेको चाहिँ नाश। अब आमोसले अघि चाहिँ न्याय आउँदैछ, तिमीहरूलाई नाश मात्रै हुँदैछ भनेर चेतावनी दिन्छ। अब चाहिँ नाशको चेतावनी दिँदैछ उनीहरूलाई। त्यतिखेर चाहिँ आमोसले चाहिँ अब यो 3 र 6औं अध्यायमा चाहिँ आमोसले 3वटा वचनहरू, 3 भागको उसले वचनहरू दिन्छ। त्यो वचन चाहिँ इजरायलीहरूको निम्ति उसले दिन्छ। 3 अध्यायको 1मा के बुझ्छ भने हे इजरायलका मानिस हो, परमप्रभुले तिमीहरूको विरुद्धमा भन्नुभएको यो वचन सुन है। अनि यो वचन सुन, अर्थात् मिश्र देशबाट मैले ल्याएका सारा परिवारको विरुद्धमा पृथ्वीको सबै परिवारहरू मध्ये मैले केवल तिमीहरूलाई मात्रै चुनेको छु। यसकारण तिमीहरूको सबै अधर्मको लागि म तिमीहरूलाई दण्ड दिनेछु भन्छ। यो चाहिँ इजरायलको विरुद्धमा साक्षीहरूलाई बोलाएकाहरू चाहिँ भन्छ। यहाँनिर चाहिँ त्यतिखेर यो 3 अध्यायमा चाहिँ के भइरहेको थियो भने साक्षी बस्ने है। हामी संसारमा पनि साक्षी बस्छौँ। जस्तै कोही मान्छे मुद्दा मामिलामा छौँ, जस्तै अब एस्तर दिदी र म झगडा पर्यो भने हामी अब वकिलले के भन्छ,
पाँचवटा साक्षी लिएर आऊ भन्छ। अनि साक्षी लिएर आउने सिलसिलामा हामी के भन्छौँ, एस्तर दिदी पट्टि भएको मान्छेले एस्तर दिदी नै राम्रो हो भनेर भन्छ, म पट्टि भएको मान्छेले मै राम्रो हो भन्छ। तर वास्तवमा को राम्रो हो भन्ने कुरा पनि साक्षीहरूलाई थाहा छ। तरै पनि हामीले संसारमा आफ्नो मान्छेलाई हेरेर, पैसा भएकोलाई हेरेर, शक्ति भएकोलाई हेरेर, पावर भएकोलाई हेरेर चाहिँ हामी सपोर्ट गर्ने काम गर्छौँ। यही कुरा चाहिँ इजरायलमा त्यहाँ भइरहेको थियो त्यतिखेर चाहिँ। अनि तिनीहरूले के गर्छ भने ठुलो पैसा भएको धन भएको मान्छेपट्टि चाहिँ उनीहरूले त्यो वकिलले पनि तँलाई म यति पैसा दिन्छु, म यति सही पैसा दिन्छु, मेरोपट्टि न्याय तैँले जिताइदेऊ भनेपछि चाहिँ त्यहाँनिर न्याय जिताइदिन्थ्यो। अनि यही भइरहेको थियो त्यतिखेर। धनीले जहिले पनि न्याय जित्ने, धनी गल्ती गरे तापनि न्याय जित्ने है। अनि गरिब चाहिँ जतिसुकै भए तापनि गल्ती ठहरिने। अहिले नेपालमा पनि त्यही हुन्छ। नेपालमा पनि तपाईँ र म जस्तो कमजोरी व्यक्तिहरू, गरिब व्यक्तिहरू, साधारण व्यक्तिहरू चाहिँ अदालतमा मुद्दा गर्न जानु पर्यो भने हामी पक्कै पनि हारिदिन्छ, किनकि उनीहरूसँग पैसा छ, हामीसँग त्यस्तो पैसा पनि छैन। यहाँनिर के भन्दैछ भने पृथ्वीका सबै परिवार मध्ये मैले केवल तिमीहरूलाई मात्र चुनेको छु, यसकारण तिमीहरूको सबै अधर्मको लागि म तिमीहरूलाई दण्ड दिनेछु। के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छ र? के शिकार नभए झाडीमा सिंह गर्छन् र? केही फेला नपरिकन त्यो आफ्नो ओडारमा नारायण गुरुङ गर्छ र? के भुइँमा पासो नथापिकनै चरो पर्छ र? के समात्नलाई केही नभएमा धरा भुइँमा माथि उठ्छ र? कुनै सहरमा के तुरही फुकेपछि मानिसहरू डराउँदैन र? परमप्रभुले नपठाउनु भएसम्म के कुनै सहरमा विपत्ति आउँछ र? निश्चय नै परमप्रभु परमेश्वरले आफ्नो दास अगमवक्तालाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न भन्छ। यहाँनिर चाहिँ के भन्दैछ भने यस्तो देखिरहेको बेलामा कसैले यहाँ भन्छ नि, हामी भन्छौँ नि प्याज नखाइकन बास्न आउँदैन, लसुन नखाइकन बास्न आउँदैन भन्छ नि। तपाईँ र मैले गुप्तमा गरिरहे तापनि सोच्नु होला कसैले पनि देखेको छैन भन्छ भने तापनि परमेश्वरको वचनले के भनिरहेको छ, के कसैले पनि लसुन नखाइकन त्यसको बास्न आउँदैन र भने हो कि। यो चाहिँ तपाईँले भित्रभित्र काम गर्नुभएको छ भने त्यसको बिस्तारै रहस्यहरू खोल्दै जानेछ, सुन्दै जान्छ मान्छेहरूले। भित्ताको पनि काम हुन्छ भन्छ नि, यही कुरा यहाँ पनि भनिरहेको छ। मान्छेले देखेको थिएन त्यो समयमा, तर परमेश्वरले चाहिँ अगमवक्तालाई पुस्तक गएर भन् भनेर पठाइरहेको छ। अनि यसले के बुझ्छौँ भने तपाईँ र म भन्दा कमजोरी व्यक्तिलाई पेलिरहेको छ, ठकिरहेको छ, बीचमा व्यभिचार गरिरहेको छ, भ्रष्टाचार गरिरहेको छन्, नराम्रो कामहरू गरिरहेको छ, अर्काको निन्दा गरिरहेका छन्, गालीहरू गरिरहेका छन्, एक्सन लिइरहेको छ। तपाईँले सोच्नु होला हामी दुईजनाले मात्रै गरेको छ भए तापनि परमेश्वरले चाहिँ सुनिराख्नु भएको हुन्छ। प्रियहरू, गुप्तमा गरेको कुरा पनि परमेश्वरले सुन्नुहुन्छ। अनि परमेश्वरले सुन्नु भएपछि परमेश्वरले अगमवक्ता तपाईँ मार्फत पठाउनु हुनेछ। अनि तपाईँ त्यत्तिकै वाँ गरेर रुनुहुन्छ। अनि यो रुनुले चाहिँ म तपाईँलाई के चेतावनी दिन्छु, के उत्साह गर्छु भने तपाईँ र म इराकमा बस्नेहरू, साउदी अरबमा बस्नेहरू, साइप्रसमा बस्नेहरू, म साइप्रसमा छु, इराकमा बस्नेलाई खल्लीबल्ली भनेर हामी कुरा गर्दै हुनुहुन्छ भने परमेश्वर इराकमा पनि हुनुहुन्छ, साइप्रसमा पनि हुनुहुन्छ, जेद्दा साउदी अरबमा पनि हुनुहुन्छ। तपाईँलाई इराकबाट तपाईँले चाहिँ त्यस गनगन गरिरहेको, निन्दा गरिरहेको, पेरिरहेको भए तापनि एकजना साइप्रसमा हुनुभएका व्यक्तिसँग परमेश्वर बोल्नुहुन्छ, ल छोरी तेरो निम्ति यो भइरहेको छ त हेर भनेर चाहिँ परमेश्वरले रहस्य खोलाउनुहुन्छ। यही कुरा चाहिँ परमेश्वरले अगमवक्तालाई खोलाउनको लागि इजरायलका मानिसहरूको विरुद्धमा भइरहेको छ। आमोसलाई उनीहरू विभिन्न खराबी काम त इजरायलमा गरिरहेको थियो, उत्तरी इजरायलमा गरेको थियो। यता दक्षिणी यहुदामा भएको मान्छेले के थाहा, तर परमेश्वरले देखाउनु भयो, छोरा आमोस त त्यहाँनिर यस्तो अत्याचार भइरहेको छ, यस्तो अन्याय भइरहेको छ, तिनीहरूलाई म नाश गर्दैछु, म चेताउने होइन, तिनीहरूलाई म नष्ट गर्दैछु, गएर तिनीहरूलाई सुनाऊ भन्छ। अनि सेम कुरा आमोसले नडराइकन गएर परमेश्वरले इजरायलका मानिसहरूको लागि यस्तो गरेको तिमीहरूको विरुद्धमा आएको वचन सुन भनेर भन्दाखेरि त्यहाँका मानिसहरूले कसैले पनि यो कुरा सुनेनन्। तिनीहरूका त्यहाँका मानिसहरूले ओहो हो यो परमेश्वरको जन हो, तपाईँले भन्नुभएको कुरा सही हो, हामीले पाप गरेकै हो, हामीले निन्दा गरेकै हो, हामीले गल्ती गरेकै हो भनेर स्वीकारेको भए त्यतिखेर परमेश्वरले उनीहरूले क्षमा गर्थ्यो। अनि आमोसले यस्तो भन्दाखेरि आमोसलाई उनीहरूले पिटेर थर्काएर
धम्काएर तक्को हो समेरको माछमा आउने भन्नुलाई लसार पसार गर्ने कामहरू गर्दछ है। अनि यही कुरा चाहिँ अब परमेश्वरले बाँकी राखिरहेको कुरा हामी देख्छौँ अनि परमेश्वरले उनीहरू नाश गर्दछ अन्त्यमा। अनि 4 अध्यायको 1 मा के भन्दछ भने हे सामरिया डाँडामा बस्ने बासनका गाई हो भनेको चाहिँ यहाँ स्त्रीहरू हो छ यहाँ स्पेसली है। हे सामरिया डाँडामा बस्ने बासनका गाई हो तिमी स्त्रीहरू जो गरिबहरूलाई थिचोमिचो गर्छौ र दरिद्रमा पेल्दछौ र आफ्नो पतिलाई भन्छौ हामीलाई केही पिउन ल्याइदिनुहोस् भन्छ है। इजरायल परमेश्वरतिर फर्की नायमा नायिकाहरूलाई स्पेसली यहाँनिर चेतावनी दिइरहेको छ। यहाँनिर स्पेसली यो त्यहाँका स्त्रीहरूलाई दिइरहेको त्यहाँ एकदमै खराब स्त्रीहरूको लागि चेतावनी दिँदैछ। तिनीहरूले चाहिँ दरिद्रहरूलाई पेल्ने कामहरू गरिरहेको छ है। अनि गरिबहरूलाई थिचोमिचो गर्ने कामहरू गर्नलाई आफ्नो श्रीमानहरूलाई उक्साउने कामहरू गरिरहेको छ है। त्यहाँ एकदमै दुष्ट स्त्रीहरूले आफ्नो श्रीमानहरूलाई फकाएर उक्साएर गरिबहरूलाई पेल्ने थिचोमिचोमा पार्ने र दरिद्रहरूलाई पेल्ने आदि इत्यादि कामहरू यहाँले गरेको कारणले म चाहिँ यो आमोस गएर उनीहरूलाई अब चेतावनी दिँदैछ। यहाँनिर चेतावनीको चाहिँ के भन्दछ भने यता 10 चाहिँ 4 मा के भन्छ बेथेलमा गएर पाप नगर गिलगालमा गएर अझै धेरै पाप गर बेथेलमा गएर पाप गर गिलगालमा गएर अझै धेरै पाप गर बिहानै बिचे तिमीहरूको भेटी ल्याऊ र प्रत्येक तेस्रो वर्षमा आफ्नो दशंशा ल्याऊ भनेर भन्छ। अनि यता 10 मा के भन्छ भने मैले तिमीहरूको बीचमा मिश्र देशलाई गरे झैं रूढीहरू पठाए। मैले तिमीहरूका जवान मानिसहरूलाई तिमीहरूलाई पक्रेर ल्याएका घोडाहरू समेत तरबारले मारे र तिमीहरूको छाउनीको दुर्गन्ध तिमीहरूको नाकसम्म भरिदिए तापनि तिमीहरू मतिर फर्केको छैन परमप्रभु भन्नुहुन्छ भन्छ। अनि यस्तो ठुलो पाप गरेकोमा परमेश्वरले विभिन्न मिश्र देशमा जसरी नै उनीहरूलाई नाश गर्ने विभिन्न क्रोधहरू भरिदिँदा पनि इजरायलीहरू यति कठोर भएको उनीहरूको मन चाहिँ उनीहरू जिन्दगीमा कहिले पनि परमेश्वरतिर चाहिँ फर्कने कोसिसहरू गरेनन्। परमेश्वरले उनीहरूलाई नाश गर्ने चेतावनी दिँदैछ यहाँनिर चाहिँ 3 र 6 मा चाहिँ। अनि तल इजरायलको घरनाहरूलाई पहिला मानिसहरूलाई दिँदै थियो, व्यक्तिले मात्रै दिँदै थियो भने अब व्यक्ति मात्रै भ्रष्ट भएनन्, त्यहाँका मानिसहरू घरहरू पनि भ्रष्ट भयो है। कसैको घरमा एकजना मान्छे मात्रै भ्रष्ट थियो त्यतिखेरको समयमा, खराबी गर्ने मान्छे थियो, श्रीमती मात्रै भ्रष्ट थिए, श्रीमान मात्रै भ्रष्ट थिए, व्यक्ति मात्रै थिए भने अब यो समयमा 3 मा 5 अध्यायमा आएपछि चाहिँ के भन्दछ भने अब उनीहरू चाहिँ घरहरू नै एकदमै भ्रष्ट भए, उनीहरूको घर भ्रष्ट भए, गाउँ भ्रष्ट भए, समाज भ्रष्ट भए, देश नै भ्रष्ट भए है। अनि त्यही समयमा चाहिँ परम प्रभुको दिन आउँदछ। त्यहाँ पनि अस्ति हामीले जसरी नै योएलको पुस्तकमा हेरेको त्यसरी नै अब परमेश्वरको दिन उनीहरूले चाहिँ एउटा भोग्नु पर्ने चेतावनी परमेश्वरले दिन्छ। परम प्रभुको दिनमा म तिमीहरूका यहाँ धिक्कार भनेको छ 18 मा 5 अध्यायको 18 मा के भन्छ तिमीहरूलाई धिक्कार जसले मेरो वचनलाई सुनेको छैन र मैले त्यत्रो चेतावनी दिँदा पनि त्यत्रो उत्साह गर्दा पनि तिमीहरू मपट्टि फर्केन, त्यसैले म तिमीहरूलाई धिक्कार भन्दछु भन्छ। तिमीहरूका धार्मिक चाडहरूलाई म घृणा गर्दछु भन्छ। परमेश्वरको दिनमा इजरायलीहरू जतिसुकै धार्मिकतामा आए तापनि जतिसुकै जे गरे तापनि म तिमीहरूको धार्मिक चाडहरूलाई म घृणा गर्नेछु भन्छ। अस्ति एकजना प्रभुको जनले वचन बोल्दै हुनुहुँदो रहेछ। यहाँनिर चाहिँ उहाँले के भन्दै हुनुहुन्थ्यो भने अब आउने दिनमा परमेश्वरको दिन, अब फेरि पनि परमेश्वरको दिन आउँदैछन्। परमेश्वरको दिनमा चाहिँ यो वचनमा यो अहिले एउटा चेतावनी हाम्रो निम्ति पनि हो भन्ने कुरा उहाँले सिकाउँदै हुनुहुन्थ्यो। यहाँ के भन्दै हुनुहुन्छ भने तिमीहरूको धार्मिक चाडहरूलाई म घृणा गर्नेछु भन्छ। देश भ्रष्ट भएपछि, व्यक्ति भ्रष्ट भइसकेपछि, समाज भ्रष्ट भइसकेपछि, यो ठाउँ वर्ल्ड चाहिँ भ्रष्ट भइसकेपछि परमेश्वरको अनाज्ञाकारितामा पर्यो भने तपाईँ र मेरो धार्मिक चाडहरूलाई पनि परमेश्वरले घृणा गर्नेछन् भन्छ। धार्मिक चाडहरू अहिले हेर्छौँ भने हामी क्रिस्चियनहरूको लागि धार्मिक चाडहरू पर्वहरू आदि इत्यादि हेर्छौँ भने क्रिसमस चाहिँ यो एस्टर सन्डे लगायतका विभिन्न किसिमको यो चाहिँ निस्तार चाडहरू आदि इत्यादिहरू पनि अहिले कोरोनाको कारणले गर्दाखेरि जम्मा हुन छोडेको छन्। कति मण्डलीहरूमा अहिले हेर्छौँ भने क्रिसमस मनाउन पनि डर लागिरहेको छ, क्रिसमस बन्द भइसकेको छ है। अनि कति पहिला हामी चाहिँ स्पेसली हेर्छौँ भने
यो पुनरुत्थान दिवसको दिनमा त मान्छेहरू झन्डा हल्लाएर धादिङबाट काठमाडौँबाट पोखरा गरेर एकदमै हो हल्ला मचाएर हामी उट्टु जान्थ्यौँ। यसपालिको पुनरुत्थान दिवसको दिनमा मैले त्यसरी गएको पनि देखिनन्। पोहोर सालको क्रिसमसहरू कस्ता थिए, यसपालिको क्रिसमस कस्तो हुँदैछ विचार गर्ने हो भनेदेखिलाई यही जस्तो हो। यही चेतावनी उनीहरूलाई परमेश्वरले यो आमोस मार्फत चाहिँ उनीहरूलाई चेतावनी दिए। परमेश्वरको दिनमा तिमीहरूको धार्मिक चाडलाई म घृणा गर्नेछु। तिमीहरूले मेरो निम्ति होम बलि अन्न बलि चढाइदा पनि म ग्रहण गर्ने छैन। भेटी सेटी जति पनि चढाइदा पनि म तिमीहरूको क्रोध तिमीहरूको पापको कारणले गर्दाखेरि म ग्रहण गर्ने छैनन् भनेर आमोस मार्फत उनीहरूलाई चेतावनी दिएछ। अनि तिमीहरूको सङ्गीतको हो हल्ला मदेखि टाढा राख भन्छ है। अनि म तिमीहरूको बिनाको सङ्गीत सुन्न चाहन्नन् भन्छ। अनि 22-24 चाहिँ 5:24 तर न्याय चाहिँ नदी चाहिँ र धार्मिकता कहिले नसुक्ने खोला चाहिँ बगिरहोस् भनेर भन्दछ। अनि यसले के बुझ्छौँ भने अनि यो 3 अध्यायदेखि 6 अध्यायले हामी के बुझ्छौँ भने परमेश्वरको वचनलाई इन्कार गरेको खण्डमा हाम्रो जीवनमा नाश निश्चित छ। 3 र 6 अध्याय पढिसकेपछि बुझ्ने चाहिँ परमेश्वरको वचन है। यहाँ 3वटा वचनहरू भन्छ यो खण्डलाई। परमेश्वरको वचनलाई इन्कार गर्ने जो कोही पनि चाहे इजरायली होस् चाहे कोही पनि होस् है, अनि चाहे यहुदाका मानिस होस् चाहे अहिले नेपाली होस् चाहे अमेरिकन किन नहोस्, परमेश्वरको वचनलाई इन्कार गर्ने मानिसलाई, इन्कार गर्ने देशलाई, इन्कार गर्ने राष्ट्रलाई परमेश्वरले नाशको चेतावनी दिनेछ भनेर बुझ्छौँ। यही चेतावनी इजरायलीहरूलाई चेतावनी दिँदैछ। तिमीहरू अहिलेसम्म मेरो कुरा नसुनेकोले, मेरो वचन नसुनेको कारणले गर्दाखेरि तिमीहरूको नाश निश्चित छ भनेर भन्दछ। 5 अध्यायको 21 हामी हेर्छौँ भने यही कुरा हामी पाउँदछौँ। तिमीहरूको धार्मिक चाडहरूलाई म घृणा गर्नेछु, तिमीहरूको सभामा म सहन सक्दिनँ भन्छ। यसले के बुझ्छौँ भने म फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु 3 अध्याय र 6 अध्याय पूर्ण रूपमा पढिसकेपछि चाहिँ हामी परमेश्वरको वचनलाई पालन गरौँ। परमेश्वरको जनले भनेको वचनलाई हामी विश्वास गरौँ। परमेश्वरको जनले वचनबाट तपाईँलाई इन्करेज गर्नुहुन्छ। तिमीले हाम्रो यो ठाउँमा अहिले पाप बढेको छ, घनघन बढेको छ, समस्या बढेको छ, हामीले एकअर्कालाई थिचोमिचोमा पारेका छौँ आदि इत्यादि गरेर चाहिँ परमेश्वरलाई मन नपर्ने कामहरू भइरहेको जस्तो लागिरहेको छ भने परमेश्वरको जन बोलेको होइन, परमेश्वर नै बोलेको हो। परमेश्वरको अगमवक्ता यो चाहिँ प्रभुको छोरी बोलेको होइन, परमेश्वर नै बोलेको हो भनेर सतर्कता साथ पश्चाताप गर्ने कामहरू गरौँ भन्ने कुरा बुझ्छ। जसले पश्चाताप गर्छ उसलाई नै जीवन छ, जसले परमेश्वरको वचन इन्कार गर्छ त्यसलाई नै नाशको निश्चित छ। आज मेरो आवाजलाई सुन्दै हुनेहरूलाई म चाहिँ तपाईँहरूलाई उत्साह गर्न चाहन्छु। यदि तपाईँ र म परमेश्वरको वचनलाई बुझेर पनि परमेश्वरको वचनलाई इन्कार गर्छौँ, यो परमेश्वरको वचन यस्तै हो भन्ने कुरालाई हामी व्यवस्था गर्छौँ भने तपाईँ र मेरो जीवनमा नाश निश्चित नै छ, तपाईँ र मेरो जीवनमा समस्या निश्चित छ भन्ने कुरा हामी बुझ्दछौँ। भने आमोसको पुस्तक 7 अध्यायदेखि 9 अध्याय है, 9 अध्यायको 10 पदसम्म हामी एउटा भिजन देख्छौँ। यो भिजन भनेको भिजनलाई नेपाली भाषामा दर्शन भन्छ। अब यो 7 अध्यायदेखि 9 अध्यायमा चाहिँ आमोसले एउटा दर्शन देख्छ। अनि यो दर्शन चाहिँले के बुझ्छ भने यो दर्शनले चाहिँ अब इजरायलहरूको अन्तिम चरणमा इजरायलहरू यस्तो हुनेछन् भन्ने किसिमको एउटा दर्शन देख्छ। हामी दर्शनकर्ताहरूले दर्शन देख्छौँ। त दर्शन कसरी देख्छ भन्दाखेरि दर्शन भनेको भविष्यमा हुने कुरा, पछि हुने कुरालाई देखाउँछ। अब यो 7 अध्यायदेखि 9 अध्यायसम्म पढ्दाखेरि आमोसले एउटा दर्शन देख्छ। अनि दर्शनमा चाहिँ स्पेसल्ली उसले सुरुमा 7 अध्यायमा चाहिँ एउटा यस्तो किसिमको दर्शन देख्छ कि सलाहहरूको दर्शन देख्छ। सलाहको दर्शन चाहिँ के भने अब इजरायलीहरू भ्रष्ट भएको कारणले गर्दाखेरि, परमेश्वरको वचनलाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि अब तिनीहरूलाई चाहिँ सलाहले तिनीहरूको सम्पूर्ण बालीहरू नष्ट गरिदिनेछन् र तिनीहरू भोकै प्याक्की भएर अनिकालमा पर्नेछन् भनेर एउटा देख्छ। 7को 1देखि 3मा पढ्दाखेरि हामी के बुझ्छौँ भने त्यहाँनिर चाहिँ
परमप्रभु परमेश्वरले मलाई यो देखाउनु भयो, राजाको हिस्साको कटनी भइसकेपछि र दोस्रो बाली आउँदै गर्दा उहाँले सलहको बथान तयार गरिरहेको थियो भन्छ है। परमेश्वरले मानिसलाई दण्ड दिनु हुँदाखेरि सिधै आगो पठाएर भस्म गर्नु भएन, साधारण कुराहरूबाट। किनकि परमेश्वर तपाईँ र म एकैचोटि आगो पठाएर भस्म गरेको परमेश्वर चाहनुहुन्न। परमेश्वर के चाहनुहुन्छ भने सानो सानो कुराको चाहिँ चेतावनी दिँदाखेरि मेरो प्रजा फर्केर आउँछ कि भन्ने परमेश्वरले एउटा आशा पनि राखेको छ है। मेरो छोरी यो काम नगर्ने छोरी रहेछ भने हामी मान्छेको त मूर्ख हुन्छौँ, यो पाप गरेको पापी हो भने हामी ड्याममै गोली हानेर मारिदिन्छौँ संसार हामी मान्छे चाहिँ। तर परमेश्वरको मन कस्तो हुन्छ, परमेश्वर भला हुनुहुन्छ, भलो हुनुहुन्छ भन्ने कारण चाहिँ के हो भने परमेश्वरले तपाईँलाई एकैचोटि यो पापी हो, यो काम नलाग्ने रहेछ भने एकैचोटि मार्न चाहनुहुन्न। सानो सल्लाहले उसलाई नष्ट गरेर, सल्लाहले उसले खायो, खाना खाइसकेपछि अब यो चाहिँ परमेश्वरको क्रोध रहेछ भने त्यो फर्किन्छ भने म उसको त्यो सम्पूर्ण अन्न उब्जनीहरू फर्काउने छु भनेर परमेश्वरले एउटा आशा गरेर सुरुमा उनीहरूलाई चाहिँ आमोस अगमवक्ताले एउटा दर्शन दिन्छ। त भन यो दर्शन चाहिँ, यो दर्शनमा चाहिँ म तिनीहरूलाई सल्लाह पठाउने छु अनि तिनीहरूलाई चाहिँ म यो सल्लाहबाट तिनीहरूले खानुपर्ने अन्नहरू चाहिँ तहस नहस गर्नेछु, तिनीहरू भोक भोकै भएर मर्नेछन् भनेर भन्छ। अनि यही समयमा 3 मा चाहिँ यो कुरामा परमप्रभु यसपछि चाहिँ 2 मा जब तिनीहरूले भूमिको बाली नाली सखा पारे तब मैले भने हे परमप्रभु परमेश्वर क्षमा गर्नुहोस्, याकुब कसरी बाँच्न सक्छ किनकि तिनी त साह्रै सानो छन् भनेर भन्छ। उसले दर्शनमा चाहिँ के देख्छ भने परमेश्वरले सल्लाह पठाउनुहुन्छ, सल्लाह पठाएर तिनीहरूको बाली सबै सखाप गरेपछि आमोसले बिन्ती गर्छ, प्रभु क्षमा गर्नुहोस्, उनीहरूलाई त्यस्तो नगरिदिनुहोस् किनकि उनीहरू सानो छन्, उनीहरू कसरी बाँच्ने त, सबै उनीहरूले खानुपर्ने अन्नहरू खाइदियो भन्दा उनीहरू कसरी जिउन सक्छ भनेर परमेश्वरसँग बिन्ती गरेपछि परमेश्वरले त्यो चाहिँ रोकिदिएको कुरा हामी पाउँदछौँ। अनि यसले के बुझ्छौँ भने इजरायलीहरूलाई भविष्यमा सल्लाहले जिस्काउनेछन्, सल्लाहले समस्यामा पार्नेछन्। तर समस्या पार्ने बेलामा यो आमोसले बिन्ती गर्दाखेरि परमेश्वरले क्षमा गरिएको जसरी उनीहरूले पनि बिन्ती गर्यो भने क्षमा हुनेछन्, तर बिन्ती गरेर सल्लाहहरूले उनीहरूलाई नष्ट गर्नेछन् भन्ने एक किसिमको चाहिँ ऊ देख्छ। अनि दोस्रो दर्शनमा चाहिँ उसले आगोको दर्शन देख्छन् है। दोस्रो दर्शनमा चाहिँ 7 अध्यायको 4 देखि 6 मा चाहिँ उसले के देख्छ भने आगो देख्छ। परमप्रभु परमेश्वरले मलाई यो देखाउनु भयो, आगोद्वारा न्याय गर्न परमप्रभुले परमेश्वरलाई ठहराउनु भयो। त्यस आगोले महासागरलाई सुकाएर जमिनलाई पनि भस्म पार्यो। तब मैले चिच्चाएर भने हे परमप्रभु परमेश्वर बिन्ती छ, थाम्नुहोस्, याकुब कसरी खडा रहन सक्छ किनकि तिनी त साना छन् भनेर भन्छ। अनि दोस्रो दर्शनमा चाहिँ आगोले अब इजरायलीहरूलाई पहिला सल्लाहले नष्ट गर्ने कुरा देखाउँछ, सल्लाह आउने बेलामा उनीहरूले बिन्ती गर्यो भने उनीहरूलाई क्षमा गर्नेछन्। अब त्यसपछि आगो आउनेछन्, अनि आगो आउने बेला उनीहरूले फेरि परमेश्वरमा स्वीकार गर्यो भने आउनेछन्, उनीहरूले क्षमा हुनेछन्। त्यसपछि यहाँनिर चाहिँ एउटा यो साहुलको दर्शन देख्छ, त्यतिखेर पनि उनीहरू फर्केर आयो भने उनीहरूलाई क्षमा गर्नेछन्। अनि त्यसपछि पाकेको फलको दर्शन देखाउँछ। यो पाकेको फलको दर्शनमा चाहिँ अब तिनीहरूले निश्चित रूपमा परमेश्वरले उनीहरूलाई दण्ड दिने कुराहरू विचार गर्दैछ। अब परमेश्वरले सोध्छ कि यो इजरायलीहरू जिन्दगीमा कहिले पनि मैले पाप गरेको छ भनेर पापदेखि उनीहरू फर्केर आउँदैन भन्ने कुरा बुझेपछि आमोसलाई एउटा ठुलो दर्शन देखाउँछ। यो दर्शनमा चाहिँ पाकेको फलले भरेको डालो देखाइदिन्छ। 8 अध्याय 1 मा चाहिँ आमोस त के देख्दैछ भन्दाखेरि मैले जवाब दिएँ पाकेको फलले भरेको एउटा डालो देख्दैछ भन्छ। परमप्रभुले मलाई भन्नुभयो मेरो प्रजा इजरायलको लागि समय पुरा भएको छ है। परमप्रभु परमेश्वर भन्नुहुन्छ त्यस दिन मन्दिरको गीतहरू रुवावासीमा परिणत हुनेछन् भन्छ। मन्दिरको गीतहरूले प्रशंसा गर्छ, जहिले पनि हामी मण्डलीभित्र परमेश्वरको प्रशंसा गर्छौँ, नाच्छौँ, गाउँछौँ अनि परमेश्वर प्रसन्न हुनुहुन्छ, परमेश्वर खुसी हुनुहुन्छ। तर परमेश्वरले एउटा चेतावनी दिएछ कि पाकेको फल है, पाकेको फलले भरिएको डालोमा त पाकेको फलहरू राख्यो भने के पाकेको फललाई मान्छेले हेरेर मात्रै बस्छ र पाकेको फललाई त मान्छेले यसरी कप निकालेर कम कम खाने कामहरू गर्छ। सेम थिङ यो पाकेको फलको डालोले के गर्छ भने के जनाउँछ भने अब तिनीहरू पाकिसकेको छ, अब तिनीहरू पाकिसकेको छ, तिनीहरूको पापले अब भरिसकेका छन्, तिनीहरू पापदेखि पाकिसकेको छ। अब तिनीहरू फर्कने कुनै पनि
अप्सन मैले देखेको छैन भनेर भन्दछ। अनि यिनीहरूलाई के भन्दछ भने तिनीहरू मन्दिरमा गीतहरू रुवाबासीमा परिणत हुनेछन् भन्छ। अनि अरु के भन्छ भने त्यस दिन मन्दिरका गीतहरू रुवाबासीमा परिणत हुनेछन्, लासहरू चारैतिर फालिनेछन् अनि सबलाई अनि परमेश्वरले एउटा चेतावनी दिएछन् के कंगालीहरूलाई खुट्टाले कुल्चनेहरू र देशको गरिबलाई हटाउनेहरू हो सुन, तिमीहरू जसले भन्छौ औँसी कहिले बित्छ र हामी अन्न बेच्न सकौं अनि शपथ कहिले समाप्त हुन्छ र हामी गहुँ बेच्न सकौं, माना र सानो ठग गरौँ भने ठुलो झुटको तराजु चलाएर हामी ठग्न सकौं भन्छ। 9 मा के भन्दछ भने परमप्रभु परमेश्वर भन्नुहुन्छ त्यस दिन म सूर्यलाई मध्य दिनमै अस्ताइदिनेछु, उज्यालो हुँदै पृथ्वीलाई अँध्यारो पारिदिनेछु, म तिमीहरूलाई तिमीहरूका धार्मिक चाडलाई बिलापमा, तिमीहरूका सबै गीतहरूलाई रुवाईमा परिणत गर्नेछु, म तिमीहरूको सबै भाङ्रा लगाउन कपाल खौरन लाउनेछु, एउटै मात्र छोराको निम्ति बिलाप गरे चाहिँ त्यस समयलाई म तुल्याउनेछु, त्यसको अन्त्य तितो हुनेछ भनेर परमप्रभुले भन्नुहुन्छ। अब यो दर्शनमा चाहिँ परमप्रभुले के भन्दछ भने हामी बिलाप यस्तो बिलाप गर्नेछौँ कि यो अन्तिम समयमा चाहिँ मान्छेहरू यस्तो बिलाप गर्नेछ कि जुन बिलाप गर्ने बेलामा परमेश्वरले सुन्ने छैनन् भन्छ। तिनीहरूले प्रशंसा गरे तापनि परमेश्वरले सुन्ने, तिनीहरूको गीतलाई म रुवाईमा परिणत गर्नेछौँ। तिनीहरू यस्तो किसिमले बिलाप गर्नेछन् कि जुन बिलाप चाहिँ हामी कुनै पनि मान्छेको एउटै मात्र छोरा छ त्यो पनि मर्यो भने कसरी बिलाप गर्छ। एउटा परिवारमा एउटा मान्छेको एउटै मात्र छोरा छ, सबै आशा भन्ने पनि छोरा नै हो, त्यही छोरा मात्रै छ र त्यो छोरा पनि यदि बित्नु भयो, परमेश्वरमा उठाउनु भयो, मर्नु भयो भने त्यसको बुवा आमाले कसरी रुन्छ त्यो अनुभव को हुनेहरूले थाहा हुन्छ। त्यो अनुभवमा कसरी रोएको देख्छौँ, सेम म त्यस्तै तुल्याउने छु भनेर भन्छ। अनि यहाँनिर अरु के भन्छ भने परमेश्वरले भन्नुहुन्छ यस्ता दिनहरू आउँदैछ जब म देशमा अनिकाल ल्याउने छु है, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खाउ तर परमप्रभुको वचन सुन्नेको अनिकाल ल्याउने छु भन्छ। त्यतिखेरमा चाहिँ परमेश्वरको वचन सुन्नेको अनिकाल, यहाँ अनिकाल त अनिकालै छ। अनिकाल त हामी केलाई मात्रै भन्छ भने धन नभएको, अन्न नभएको, भोकै बसिरहेको समयलाई मात्रै अनिकाल भन्छ। त्यतिखेर चाहिँ वचन बोल्ने मान्छे कोही पनि पाउने छैन। अन्तिम समयमा पाप बढेकोले तपाईँलाई उत्साह दिने मान्छे कोही पनि पाउने छैनन्। अहिले त प्रशस्त छ, यता सुलेमानी मण्डलीको जुममा तपाईँ पाउनुहुन्छ, यता तपाईँ निरन्तर प्रार्थना सङ्गतिको म्यासेन्जर टिममा पनि परमेश्वरको वचनबाट उत्साह दिने मान्छे पाउनुहुन्छ। जीवित परमेश्वरको मण्डली जता साउदी अरबको टिममा, बीबीसी टिममा, कुनै पनि ठाउँमा अहिले परमेश्वरको वचन बोल्ने मान्छे कम छैन। अहिले सबैले वचनले हामीलाई उत्साह गरेको छ, फर्क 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 भन्दैको छ। तर तपाईँ र म पाकिसकेपछि, तपाईँ र मेरो पापको सीमा नागिसकेपछि परमेश्वरको वचन बोल्ने र वचन सुन्ने पनि अनिकाल पर्नेछन् भन्छ। यसले के बुझ्छौँ भने हामी अन्तिम अवस्थामा आइपुगेपछि हामीलाई उत्साह दिने मान्छे पनि पाउने छैनन्, भुलेर पनि हामीले यो वचनहरू पनि पाउने छैनन्। म वचन पढ्छु भने तापनि तपाईँले वचन पढ्न पाउने छैनन्। म सुन्छु, अब मलाई एकदम सुन्न निकै आतुरी भएको छ भने तापनि तपाईँले सुन्न पाउने छैन। त्यतिखेर परमेश्वरको वचन सुन्नेकोलाई पनि म अनिकाल तुल्याउने छु भन्दछ। अनि यता चाहिँ के भन्छ भने 9 अध्यायमा चाहिँ हामी हेर्छौँ भने एउटा खम्बाको दर्शन दिन्छ उसलाई। अब यो दर्शन चाहिँ यस्तो छ कि अब मैले परमप्रभुलाई वेदीको छेउमा उभिरहेको देखेर उहाँले मलाई भन्नुभयो खम्बाको टुप्पा टुप्पामा हिर्का र सागाहरू हल्ल्याउन्, सबै मानिसहरूको शिर काटिदे भन्छ है। शिर काटिदिएर बचेकाहरूलाई चाहिँ म तरबारले मार्नेछु, एकैजना पनि भाग्न पाउने छैनन्, एकजना पनि उम्कन पाउने छैनन्, तिनीहरूले चिहानको गहिराइमा खनेर गए तापनि म मेरो हात तिनीहरूलाई निकाल्नेछन् भन्छ है। अनि तानेर ल्याउने छु, तिनीहरू माथि स्वर्गमा उक्लेर गए तापनि म तिनीहरूलाई उँधो तानेर झार्नेछु भन्छ है। एकदम डेन्जर कुरा लेखेको छ यहाँनिर चाहिँ। अनि 3 मा चाहिँ के भन्दछ भने तिनीहरू कार्मेलको टाकुरामा लुके तापनि म त्यहाँबाट खोजिकन तिनीहरूलाई पक्रनेछु, तिनीहरू मदेखि समुद्रको पीठमा लुके तापनि म तिनीहरूलाई डस्न सर्पहरूलाई आज्ञा गर्नेछु भन्छ। परमेश्वरले अन्तिम चरणमा यो एउटा दर्शन दिइरहेको छ। अनि यो दर्शन चाहिँ आमोस अगमवक्तालाई इजरायलीहरूको निम्ति दिएको एउटा दर्शन हो। यो दर्शनमा चाहिँ के भनिरहेको छ भने अब तिनीहरू यसरी नै नफर्किने हो भने इजरायलीहरू चिहान भित्रको गहिराइमा गए तापनि म तिनीहरूलाई तानेर भए पनि मार्नेछु,
काट्नेछु र नष्ट गर्नेछु भन्छ। अनि तिनीहरू स्वर्गतिर उक्लेर गए तापनि म खुट छार्नेछु भन्छ है। अनि कार्मेलको टाकुरातिर लुके तापनि म खोजी खोजी तिनीहरूलाई दण्ड दिनेछु भन्छ। अनि त्यहाँनिर चाहिँ के भन्छ भने समुद्रको पिँधतिर ओडारमा गएर लुके तापनि मान्छे आउन नसक्ने ओडारमा गए तापनि म सर्वहरूलाई आज्ञा गर्नेछ, जा गएर टोक, यसलाई मार भनेर भन्नेछु भन्छ। यो डर लाग्दो दर्शनहरू उसले आमोसले देख्दो छन्। अनि यो दर्शनले चाहिँ हामी के बुझ्छौँ भने प्रियहरू, हामीहरूको मण्डलीमा पनि, हाम्रो समाजमा पनि, हाम्रो समयमा पनि परमेश्वरले थरी थरीको दर्शन तपाईँ र मलाई दिन्छन्। यो दर्शन देख्ने मानिसहरू पनि चाहिँ मानिस नै हो, आमोस पनि मानिस नै हो। नसम्झनुस् कि पुरानो समयको दर्शनकर्ताले मात्रै दर्शन देख्छ भने नसोच्नुहोस्। साधारण मानिसलाई पनि परमेश्वरले दर्शन दिनुहुन्छ। आमोस एउटा गोठाला थिए। यस्तो गोठाला जस्तो व्यक्तिलाई सारा इजरायलको निम्ति तहस नहस गर्ने दर्शन दिएको छ। अनि यो दर्शन चाहिँ उसले प्रकट गर्छ, यो दर्शन भन्छ र तिमीहरूको निम्ति मलाई परमेश्वरले यस्तो किसिमको चेतावनी दिँदैछ, अब तिमीहरू चाँडै फर्केर चाहिँ पश्चाताप गर्ने काम गर, नत्र भने तिमीहरूको निम्ति न्याय यस्तो हुनेछ। तिमीहरू लुके तापनि परमेश्वरले छोड्ने छैनन्। ओडारमा मान्छे आउन नसक्ने, जनावर आउन नसक्ने ठाउँमा पनि लुके तापनि म सर्पहरूलाई आज्ञा गर्नेछु, धोएर टोक र त्यसलाई मार भन्नेछु भनेर भन्छ। यो दर्शन देखेपछि उसले इजरायलहरूलाई भन्छ र इजरायलहरू आफ्नो र पनि यो कुरालाई ख्याल गर्दैनन्, र पनि उनीहरू परमेश्वरतिर फर्कने कोसिस गर्दैनन्। प्रियहरू, यसले के बुझ्छौँ भने तपाईँको जीवनमा पनि परमेश्वरले यो दर्शन दिँदैछ भने तपाईँले यो दर्शन भन्नु पर्दछ। अनि यो दर्शन चाहिँ परमेश्वरबाट आएको हो भनेर सुन्नेले चाहिँ त्यसलाई प्रति उत्तर दिनु, त्यसलाई कडा चाहिँ चेतावनी दिनु चाहिँ फेरि इजरायलीहरू जस्तै बन्नु हो। कतै हामी पनि इजरायली जस्तै बनिरहेको त छैन। दर्शनकर्ताहरूले दर्शन सुनाउँदाखेरि ए तँलाई चाहिँ कसले भनेको, यो को हो तिमी भनेर हामीले भन्दैछौँ भने तपाईँ र म कहाँनिर छौँ। प्रियहरू, परमेश्वरले मानिसलाई नै चलाउनुहुन्छ। तपाईँ र मेरो मण्डली सुधार्नको लागि, तपाईँ र मेरो व्यक्तिगत जीवन सुधार्नको लागि, तपाईँ र मलाई सुधार्नको लागि, तपाईँ र म परमेश्वरतिर फर्कनको लागि तितो वचन दिएर परमेश्वरले दर्शनकर्ताहरू पठाउनुहुन्छ है। अनि कसैले तपाईँलाई यस्तो किसिमको सन्देश आउँदाखेरि तक्कोस्, मलाई यस्तो किसिमको चेतावनी दिन तक्कोस्, तँलाई कसले सिकायो यस्तो भन्न भनेर हामीले प्रतिकार गर्नु चाहिँ इजरायलीहरू जसरी नै उत्तरनु हो। आमोसले इजरायलहरूलाई चाहिँ मैले सल्लाहको दर्शन देख्दैछु, पश्चाताप गर भन्दाखेरि तक्को हो। सल्लाह आए पनि हामीलाई मतलब छैन, हामी सल्लाहलाई मार्न सक्ने क्षमता भएको हामी मान्छे हो भनेर उनीहरू उसलाई रिजेक्ट गर्छ। आगो पठाउँदैछु, आगो सागो खल्लीबल्ली भनेर उनीहरू आमोसलाई रिजेक्ट गर्छन्। पाकेको फलको डालो देखाइरहेको छ। अनि यसले के बुझ्छौ भने तिमीहरूको पाप अति भइसकेको छ, परमेश्वरले तिमीहरूलाई काट्नेवालामा छु, नाश गर्नेवालामा छु, तिमीहरूलाई सखाप गर्नेवालामा छु भनेर त को हो हामीलाई यो भन्ने भनेर चाहिँ तपाईँ र मैले त्यसको प्रति उत्तर गर्नु, त्यसको एक्सन लिनु चाहिँ प्रियहरू इजरायलीहरू जस्तै अटेरी बन्नु हो। हामी चाहिँ यो यस्तो किसिमको प्रति उत्तर दिन भन्दा पहिला यो कुरा चाहिँ परमेश्वरबाट आएको हो कि मानिसबाट आएको हो भन्ने कुरा बुझौँ है। यो चाहिँ खण्डले हामीलाई के जनाउँछ भने तपाईँ र मलाई चेतावनी दिनको लागि मान्छे पठाउँदैछ, तपाईँ र मेरो सुधारको लागि मान्छे पठाउँदैछन्। लो भाइ, तिम्रो जीवनमा यस्तो किसिमको दर्शन दिएको छ, परमेश्वरले तिमीलाई यस्तोको लागि काम अडाउँदैछ, तिमी यस्तो हुँदैछ चाहिँ मलाई नरिसाउनु होला, यो भइरहेको छ भन्दाखेरि एकचोटि प्रार्थना गरेर सोचौँ त को हो यहाँ चाहिँ हामीहरूको विरुद्धमा चाहिँ यो कुराकानी गर्ने भन्ने हामी त्यसलाई नथर्काउँ, किनकि उसलाई परमेश्वरले पठाइरहेको पनि हुनसक्छ। सेम थिङ आगमवक्ता आमोसलाई चाहिँ इजरायलीहरूको विरुद्धमा बोल्नको लागि पठाउँदा इजरायलीहरूले तकोस्, हाम्रो पैसा तैँले तिरिदिन्छ अनि यो चाहिँ तैँले उद्धार गर्छ त परमेश्वर हो भनेर चाहिँ उसलाई चिच्याएर थर्काएर पठाउँदाखेरि परमेश्वर क्रोधित बन्नुभयो र परमेश्वरले अन्तिम समयमा हेर्दाखेरि ईसापूर्व 722मा यो इजरायलीहरूलाई त्यस्तै गर्नुभयो। आमोस अगमवक्ताको वचन पूरा भयो। अनि यसले के बुझ्छौँ भने प्रियहरू, तपाईँको जीवनमा पनि कोही अगमवक्ताहरूले, कोही दर्शनकर्ताहरूले प्रार्थना गर्ने सिलसिलामा देखेर
तपाईलाई भन्नुभयो, सन्देश दिनुभयो भने प्रभुसँग प्रार्थना गर्नुहोस्। प्रभु यो के हो तपाईले भन्नुभएको कुरा हो, यो मान्छेले व्यक्तिगत रूपमा आफैले भनेको हो भनेर एकचोटि प्रार्थना साथ हामी सोचौँ र मात्रै हामी उत्तर दिने कामहरू गरौँ। किनकि परमेश्वरले नपत्याउने मान्छेलाई उहाँको दर्शन दिएर पठाउनुहुन्छ। परमेश्वरले एकदमै सिम्पल व्यक्तिलाई दर्शन दिनुहुन्छ। हामी संसारको मान्छे के हेर्छौँ, धेरै पढेकोलाई मात्रै दर्शन दिन्छ भन्ने सोच्छौँ, राम्रो राम्रो जेन्टलम्यानहरूलाई मात्रै दर्शन दिन्छ भनेर सोच्छौँ, धनीलाई मात्रै दर्शन दिन्छ होला, पश्चाताप गर्नेलाई मात्र उपवास बस्नेलाई मात्र दर्शन दिन्छ होला भनेर सोचेर त्यो एउटा यो साधारण मान्छे त हो, यसको के हैसियत छ र भनेर हामी त्यसलाई नकार्ने काम नगरौँ। उसले परमेश्वर उसलाई खटेको हुन तपाईँ र मेरो निम्ति खटेको हुनसक्छ। सेम थिङ यसरी नै गोठालोमा भेडा चराइरहेको गोठालो आमोसलाई यस्तो किसिमको दर्शन दिएर त इजरायलहरूलाई भन् भन्दाखेरि इजरायलहरूले भन्छ, अनि भन्दाखेरि इजरायलहरूले उसलाई रिजेक्ट गरिदिन्छन्। अनि रिजेक्ट गरिसकेको पछिको समयमा चाहिँ इजरायलीहरू परमेश्वरको न्याय र दण्डमा परेको कुरा हामी पाउँदछौँ। ल, अनि प्रभुलाई धन्यवाद भएको होस्। हामी एउटा पोइन्ट बाँकी छ, अलिकति धेरै नै समय गएको जस्तो, म जति छोट्याउँछु भन्दा पनि लामो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई अल्छी लागेको जस्तो मैले महसुस गरिरहेको छ। आउनुहोस् हामी एउटा कोरस गाउनेछौँ। यो कोरसको लागि मैले कसैलाई पनि चाहिँ नाम तोकेको छैन। हाम्रो रवि भाइ हुनुहुन्छ बीबीसी मण्डलीबाट। भाइ तपाईँको कस्तो समय छ, अनि यो समयमा तपाईँलाई समय छ भने एउटा कोरसको लागि म तपाईँलाई समय दिनेछु। बीबीसी मण्डलीबाट हाम्रो रवि भाइ हुनुहुन्छ। रवि भाइको कस्तो छ समय? जय मसीह दाजु, जय मसीह। जय मसीह भाइ। ल, तपाईँलाई फुर्सद छ भने एउटा सानो कोरस गाइदिनुहोस्। हामी त्यसपछि यसको अझै रहस्यहरू धेरै नै छ। आमोसको पुस्तक सानो पुस्तक भए तापनि यसको कहानी ठुलो छ। आज तपाईँ र मेरो जीवनमा ठुलो परिवर्तन हुनेछ। आउनुहोस् हामी एउटा कोरसबाट परमेश्वरलाई महिमा गर्नेछौँ। हुन्छ, म ढोका खोल्दैछु दाजु एकैछिन। आवाज सुन्दै हुनुहुन्छ मेरो? आमेन, मजाले सुन्दैछु भाइ। आमेन। चाबीले कस्तो काम नगरेको हो। हुन्छ, हामी रवि भाइले गीत गाउने क्रममा हामीहरू फ्रेस भएर तयारी अवस्थामा रहनेछौँ। अगमवक्ता आमोसको पुस्तकले आज तपाईँ र मलाई के भन्दै हुनुहुन्छ? अस्ति पास्टरले भन्नुभएको जसरी नै जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दैछ। अगमवक्ता आमोसले सुलेमानी मण्डलीमा रहेका मण्डली परिवारहरू, जीवित परमेश्वरको मण्डलीका परिवारहरू, दुबईबाट साइप्रसबाट आउनुभएको मण्डलीलाई के भन्दै हुनुहुन्छ? आउनुहोस् यो समय रवि भाइलाई दिनेछु। भाइ जय मसीह। भाइ हुन्छ, जय मसीह। सबैजनालाई क्रिस्चियन अभिवादन, जय मसीह। साथै क्रिसमसको शुभकामना छ है सबैजनालाई। म क्रिसमसकै सँगलाई गाउन चाहन्छु 595 है भजन, चिसो हावामा न्यानो माया है बोकेर। हालेलुया। चिसो चिसो हावामा न्यानो माया है बोकेर यसु राजा आएका छन् है उद्धार लिएर। हो यसु राजा आएका छन् है उद्धार लिएर। परदेशी बनेर आए, स्वर्गलाई छोडेर आए, पस्रिए गोठैमा आकाशमा तारा बलेर, धरतीमा ज्योति छरेर अँधेरी हटाए। आकाशमा तारा बलेर, धरतीमा ज्योति छरेर अँधेरी हटाए। प्रशंसा हाम्रो यसुलाई हृदय खोलेर। हो प्रशंसा हाम्रो यसुलाई हृदय खोलेर। चिसो चिसो हावामा न्यानो माया है बोकेर यसु राजा आएका छन् है उद्धार लिएर। हो यसु राजा आएका छन् है उद्धार लिएर।
नयाँ आशा हृदयमा छ मुक्तिदाता येशूको प्यारो सन्देश सुनेर हृदयको ढोका खोलेर जीवन ल्याऊ येशूमा आज विश्वास गरेर हृदयको ढोका खोलेर जीवन ल्याऊ येशूमा आज विश्वास गरेर महिमा हाम्रो येशूलाई हृदय खोलेर हो महिमा हाम्रो येशूलाई हृदय खोलेर चिसो चिसो हावामा न्यानो माया है बोकेर येशू राजा आएका छन् है उद्धार लिएर हो येशू राजा आएका छन् है उद्धार लिएर अब त दुःखका दिन गए शान्ति आनन्द उर्लेर आए हाम्रो यो आँगनमा आओ हामी मिली प्रचारौं बदलिएर उनलाई पछ्याउँ जय जयकार गरेर आओ हामी मिली प्रचारौं बदलिएर उनलाई पछ्याउँ जय जयकार गरेर धन्यवाद हाम्रो येशूलाई हृदय खोलेर हो धन्यवाद हाम्रो येशूलाई हृदय खोलेर चिसो चिसो हावामा न्यानो माया है बोकेर येशू राजा आएका छन् है उद्धार लिएर हो येशू राजा आएका छन् है उद्धार लिएर हालेलुया हुन्छ सबैजनालाई जय मसीह भन्न चाहन्छु जय मसीह ल हाम्रो रवि भाइलाई धेरै धेरै धन्यवाद अहिले मसँग तपाईहरु 35 जना हुनुहुन्छ अनि यसरी नै 35 जनामा धेरै विश्वको हरेक ठाउँबाट तपाईहरु आउनु भएको छ हामी 9 अध्यायमा पुगिसकेका छौं 9 अध्याय अन्तिम अध्याय हो अनि निरन्तर रूपमा हामी जाने क्रममा फेरि पनि तपाईहरुलाई स्वागत गर्दै मेरो स्क्रिन कति जनाले देख्दै हुनुहुन्छ आमेन भन्नुस् है देख्नु भयो भने आमेन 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 हालेलुया आमेन 9 अध्यायको 11 देखि चाहिँ अब हामी पुनर्स्थापनाको प्रतिज्ञा भनेर पाउँदछौं अब 9 अध्यायको 10 सम्ममा हामी हेर्छौं भने परमेश्वरले उनीहरुलाई दण्ड दिने न्याय गर्ने विभिन्न चेतावनी दिएर उनीहरुको फाइनलाइज भइसकेको छ परमेश्वरले उनीहरुलाई प्रतिज्ञा गरिसकेका छन् परमेश्वरले आमोस अगमवक्तालाई पठाइसकेका छन् आमोस अगमवक्ताले भनिसकेका छन् अब ग्रहण गर्ने र नगर्ने उनीहरुको हातमा छन् अनि परमेश्वरले चाहिँ दिनुभएको सन्देश चाहिँ एउटा पनि तलमाथि नगरिकन आमोसले छर्लङ्ग देखाइदिसकेका छन् इजरायलीहरुको माझमा है अनि म फेरि पनि तपाईहरुलाई सम्झाउन चाहन्छु तपाई र मेरो माझमा पनि परमेश्वरले देखाउने धेरै व्यक्तिहरुलाई चाहिँ निकाल्नुहुन्छ अमेरिकाबाट तपाईलाई देखाउनु हुनेछ साउदी अरबबाट तपाईलाई देखाउनु हुनेछन् मलेसियाबाट तपाईलाई देखाउनुहुन्छ नेपालबाट तपाईलाई देखाउनुहुन्छ अनि यो कुरालाई विचार गरौँ भन्ने किसिमको शिक्षा छ भने अब 9 अध्यायको 11 पदबाट चाहिँ पुनर्स्थापनाको प्रतिज्ञा गर्नुभएको छ अब पुनर्स्थापना भनेको परमेश्वर आफ्नो जातिलाई नाश गर्नुहुन्छ भन्ने किसिमको चेतावनी दिए तापनि परमेश्वरको हृदय मान्छेको हृदय जस्तो छैन परमेश्वर आफ्नो प्रजाहरू एकैचोटि धुलो पिटो होस् भनेर चाहिँ सदोम र गमोरा जस्तो नै होस् भनेको परमेश्वर अब चाहन्न परमेश्वरले पहिलोमा चाहिँ सदोम र गमोरालाई नष्ट गरिसकेपछि जल प्रलयपछि परमेश्वरको एउटा प्रतिज्ञा छ अब म तिम्रो जेनेरेसनलाई दाउदको वंशलाई चाहिँ म कहिले पनि निमिट्यान्न चाहिँ म गर्नेवालामा छैन कहिले पनि म जिरो मान्छे नै नाश गर्ने चाहिँ छैन भनेर परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभएको छ यो प्रतिज्ञामा अब चाहिँ यो इजरायलीहरु भनि पर्दछ अनि परमेश्वरमा आमोसले एउटा चाहिँ रेस्टोरेसनको एउटा प्रोमिस एउटा प्रतिज्ञा भनी गर्दछ 11 मा के भनेको छ भने 23 दिन म दाउदको ढलेको वासस्थानलाई पुनर्स्थापन गर्नेछु
र त्यसको पालहरू मर्मत गर्नेछु अनि भत्किएको अवस्थाबाट त्यसलाई म खडा गर्नेछु र अघि जस्तै गरी म त्यसलाई निर्माण पनि गर्नेछु भन्छ। यो पनि एउटा भविष्यमा चाहिँ यो मर्नुपर्ने मान्छे मरेर पनि, मार्नुपर्ने मान्छे मारेर पनि, नष्ट गर्नुपर्ने कुरा नष्ट गरे तापनि म दाउदलाई दिएको प्रतिज्ञा, दाउदको छोरा चाहिँ लाई दिएको प्रतिज्ञा, यो अब्राहम इसाक र याकुबको वंशलाई दिएको प्रतिज्ञा अनुसार चाहिँ म तिनीहरूबाट बचेकोलाई चाहिँ म आफ्नो देशमा पुनर्स्थापन गर्नेछु, फर्काएर ल्याउनेछु। अनि यो फर्काइसकेपछि चाहिँ म तिनीहरूको ढलेको वासस्थानलाई म पुनर्निर्माण गर्नेछु भन्छ। अनि यो कुरा चाहिँ हामी अस्ति हेर्छौँ भने यहुदाको कैदमा गएका, बेबिलोनका कैदमा गएका व्यक्तिहरूलाई परमेश्वरले त्यहाँबाट निकाल्नु भएपछि यरुबाबेलको नेतृत्वमा जानेहरूले मन्दिर निर्माण गर्ने काम गर्छ। एजराको नेतृत्वमा जानेहरूले शिक्षा दीक्षा निर्माण काम गर्ने काम गर्छ। अनि नहेमियाको नेतृत्वमा जाने, फर्केर जानेहरूले पर्खाल निर्माण गर्ने काम अस्ति हामीले हेरिरहेका थियौँ। यही कुरा चाहिँ आमोसलाई त्यतिखेर नै चाहिँ परमेश्वरले देखाइसकेको थियो। आमोसलाई परमेश्वरले के भनिरहेको छ भने म तिनीहरूबाट कतिलाई चाहिँ म तिनीहरूलाई फर्काएर तिनीहरूको भत्केका दाउदको मन्दिरलाई म पुनर्स्थापन गर्नेछु, वालहरू मर्मत गर्नेछु, भत्केको अवस्थालाई म खडा गर्नेछु, अघि जस्तै गरी म त्यसलाई निर्माण पनि गर्नेछु भन्ने एक किसिमको आशा देखाइरहेको, आशाको भविष्यवाणी, आशाको प्रमिस गरिरहेको छ। अनि आमोसलाई यो कुरा चाहिँ आएपछि आमोसले एउटा आशा पनि तिनीहरूलाई दिएको छ। आमोसलाई के भनिरहेको छ भने म तिनीहरूबाट कतिलाई चाहिँ म पुनर्स्थापन पनि गर्नेछु। यो पुनर्स्थापन गर्नेहरू नै हो अहिले इजरायलमा भएको व्यक्तिहरू। त्यहाँबाट फर्किसकेपछि इजरायलको इतिहासमा अहिले हामी हेर्छौँ भने हामीले पुगेको त छैन, तर पनि परमेश्वरको जनहरूले भनेको अनुसार इजरायलमा भएका व्यक्तिहरूले अहिले जतिसुकै समस्यामा परे तापनि उनीहरूले मूर्ति पूजा गर्ने काम कहिले पनि गर्दैन, किनकि उनीहरू फर्किएर उनीहरू त्यही कुरामा प्रतिज्ञा गरेर, आमोसले दिएको यो आशामा विश्वास गरेर प्रतिज्ञा गरेर परमेश्वर हामीलाई क्षमा गर्नुहोस् भनेर परमेश्वरमा झुकेको कारण परमेश्वरले तिनीहरूलाई पुनर्स्थापन गर्नुभयो, परमेश्वरले तिनीहरूलाई फिर्ता गर्नुभयो। अनि यो फिर्ता गरिसकेपछि चाहिँ तिनीहरूले कहिले पनि त्यो किसिमको व्यभिचार, आत्मिक व्यभिचार गरेनन्। आत्मिक व्यभिचार हुनु अघि भने जस्तै मूर्ति पूजातिर फर्किनन् भन्छ। अहिले इजरायलमा जति पनि भएको यहुदीहरू, इजरायलीहरू अरू पाप गरे तापनि उनीहरू आफ्नो जीवनमा मूर्तिलाई दोहोऱ्याएर पूजा गर्ने काम गरेको छैनन् भन्छ है। अनि यता 2 मा हेर्छौँ भने यस्ता दिन आउँदैछन्, परमप्रभु भन्नुहुन्छ, जब कटनी गर्नलाई हलो जोत्नेले उछिन्ने छ, बिउ छर्नेलाई दाग पेल्नेले उछिन्ने छ, पर्वतहरूबाट नयाँ दाग मध्य चुहुनेछ र सबै डाँडाहरूबाट त्यो बग्नेछन् भन्छ। यस्ता यस्ता किसिमको चाहिँ पुनर्स्थापनाको एउटा सन्देश, एउटा चाहिँ भविष्यवाणी, एउटा भविष्यमा कुराकानीहरू गरेको छ। म मेरो निर्वासनमा गएको प्रजालाई फर्काउने छु। उत्तरी इजरायलको आसुर साम्राज्यमा जानेहरूलाई त परमेश्वरले नाश गरिदिनु भयो है, परमेश्वरले उनीहरूलाई निकालिदिनु भयो, परमेश्वरले उनीहरूको नाम निशाना मेटाइदिनु भयो। तर दक्षिणी यहुदापट्टि भएका व्यक्तिहरू, जति पनि यो आमोसको ठाउँमा भएकाहरू, आमोस बसिरहेको ठाउँहरू 586 मा बेबिलोनको कैदमा 70 वर्ष बसिसकेपछि, 70 वर्षमा बिस्तारै फर्किसकेपछि यो फर्कने प्रतिज्ञा आमोसलाई त्यतिखेर नै गर्दैछन्। यानि कि त्यो निकै ठुलो अगाडिको कुरा हो। कहाँको 700 यो चाहिँ 55 तिरको कुरा, कहाँको 586 को कुरा, 200-300 वर्ष अगाडिको कुरा यहाँनिर छन्। त्यतिखेर नै भनिरहेको छ, म तिमीहरूको त्यही बीचबाट चाहिँ म निर्वासनमा गएकाहरू मध्ये कतिलाई चाहिँ म इजरायलमै फर्काएर ल्याउनेछु भनेर परमेश्वरले एउटा आशा देखाइरहेको छ। ध्वंस भएका सहरलाई तिनीहरूले फेरि निर्माण गरेर तिनीहरूमा बास गर्नेछन्। तिनीहरूले दागबारी लगाएर तिनको दाग मात्रै पिउनेछन्, तिनीहरूले बगैँचाहरू बनाएर तिनका फलहरू खानेछन् भन्छ। अस्ति यर्मियाको पुस्तकमा हामी हेरिरहेको थियौँ। यर्मियाले यो के अरे बेबिलोनमा भएका व्यक्तिहरूलाई पत्र लेख्दैछन्। पत्रमा के भन्दैछ, तिमीहरू 70 वर्ष कैदमा पर्नेछन्, 1-2 सालमै फर्केर आउनेछन् छैनन्, त्यसैले त्यहाँ उनीहरूले दागबारीमा खेतीपाती गर्ने कामहरू गर, विवाहबारी गर्ने काम गर, घर बनाऊ, विवाह गर, छोराछोरीलाई विवाह गराइदियो भन्ने कुरा गरिरहेको थियो नि।
यही कुरा परमेश्वरले यहाँनिर आमोस अगमवक्तालाई 200-300 वर्ष अगाडि नै भनिरहेको छ कि तिनीहरूलाई ल्याएर तिनीहरूले आफ्नो बगैँचाहरू आफ्नो दाग मध्य बनाउने घरहरू निर्माण गर्नेछन् भनेर भन्छ। यो परमेश्वरले उसलाई पहिला नै दर्शन दिएको छ। अनि म इजरायललाई तिनीहरूकै देशमा कहिले नौखेल्ली दिने गरी बसाल्ने छु, जुन देश मैले तिनीहरूलाई दिएको छु परमप्रभु तिमीहरूको परमेश्वर भन्नुहुन्छ भन्छ। अब यो अन्तिम 5औं अध्यायमा चाहिँ के भन्छ भने अब म इजरायललाई कहिले नौखेलिने गरी बसाल्ने छु भन्छ। परमेश्वरले इजरायली जातिलाई दिनुभएको प्रतिज्ञा कति बलियो छ हेर्नुहोस् त। कहिले नेभर हो यो। कहिले भनेको 100 वर्षपछि, 200 वर्षपछि, 300 वर्षपछि होइन। कति विश्वयुद्धहरू भए तापनि इजरायल देश हल्लाउन सक्दैन। प्रियहरू, तपाईलाई एउटा जानकारी गराउन चाहन्छु, इजरायललाई हरेक राष्ट्रले आक्रमण गर्छ। इजरायलीहरूलाई अहिले पनि ठुलो ठुलो आक्रमणहरू गर्छन्। त्यो कुनै पनि आक्रमणले पनि इजरायलीहरूलाई हल्लाउन सक्दैन। अहिले पनि परमेश्वरले बुद्धि दिनुभएको छ। यो चाहिँ इजरायलीहरूलाई अगमवक्ता मार्फत परमेश्वरले दिएको प्रतिज्ञा हो। यो चाहिँ एउटा पुनर्स्थापनाको प्रतिज्ञा हो। म इजरायललाई कहिल्यै पनि नौखेलिने गरी बसाल्ने छु भन्छ। परमेश्वरले यस्तो किसिमको बलियो प्रतिज्ञा गर्नुभएको छ। यो प्रतिज्ञा कसैले पनि गरेको छैन। इजरायलमाथि आक्रमण गर्दा यो प्यालेस्टाइन भन्ने देश भस्म भयो, नष्ट भयो, देश नै निमिट्यान्न भयो। तर इजरायलमाथि आक्रमण गर्नेलाई अहिलेसम्म कसैले पनि छाडेको छैनन् र इजरायललाई अहिलेसम्म कुनै पनि चिजले, कुनै पनि राष्ट्रले तहस नहस मात्र त के इजरायलको त्यो मन्दिरलाई अहिले कसैले पनि छुन भनि सक्दैन। विश्वभरि जति पनि मानिसले अहिले पनि चारैतिरबाट बम बर्साउँछ इजरायलको त्यो मन्दिरमा। बम बर्साउँदा पनि त्यतिखेर अटोमेटिकली बमलाई माथि नै पड्काइदिन सक्ने क्षमता भएको व्यक्ति त्यहाँनिर छन्। उनीहरूले यस्तो किसिमको निर्माण गरेको छ। अनि यसले के बुझ्छ भने यो परमेश्वरको प्रतिज्ञा हो। इजरायललाई कहिले पनि नौखेल्ने गरी उसले बसाल्ने छु भनेर परमेश्वरले प्रतिज्ञा गरेको छ। यो प्रतिज्ञाले के बुझ्छौँ भने यदि परमेश्वरमा पश्चाताप गर्दै फर्कन्छौँ भने तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको हुनेछ है। अनि यसले म तपाईँहरूलाई एउटा उत्साह गर्न चाहन्छु। परमेश्वरले पुनर्स्थापनाको प्रतिज्ञा चाहिँ गर्नुभएको जसरी नै हामीले आफू पापमा डुबिरहेको छन्, कमजोरीमा डुबिरहेका छन्, समस्यामा परिरहेको कुरा यदि महसुस गरेर परमेश्वरतिर फर्कन्छन् भने परमेश्वरले हामीलाई पुनर्स्थापन गर्नेछन्, रेस्टोरेसन गर्नेछन् भन्छ। यही कुरा बेबिलोनको कैदमा परेका, दानियलको समूहसँग परेका, इजिकलको समूहसँग परेका हरेक यहुदीहरूले पश्चाताप गर्दै, विलाप गर्दै, परमेश्वरमा पश्चाताप गर्दै आयो भने परमेश्वर उनीहरूको देशमा उनीहरूलाई कहिले पनि उखेल्न नसकिने गरी चाहिँ बसाल्नु भएको छ। आउनुहोस् अब हामी अन्तिम चरणमा पुग्दैछौँ। अन्त्यमा आमोसको पुस्तकको 5 अध्यायको 24 पदलाई चाहिँ आमोसको पुस्तकको चाबी पद भन्छ। कसैले मेरो ठुलो स्क्रिनलाई देख्नु भएको छ भने तपाईँलाई पढ्नको लागि म समय दिन्छु है। ल, आमोसको पुस्तकको सबै समेटिने एउटा पद 5 अध्यायको 24 पद। हुन्छ, म पढिदिनेछु है। कुनै बोल्नु भएन। आमोस 5:24 तर न्याय चाहिँ नदी चाहिँ र धार्मिकता कहिले नसुक्ने खोला चाहिँ बगिरहोस्। आमेन। तर न्याय चाहिँ नदी झैं र धार्मिकता कहिले नसुक्ने खोला चाहिँ बगिरहोस्। छोटो छ वचन, कति मिठो कुरा लेखेको छ है। न्याय गर्दा तपाईँ र मैले कसरी गर्दै हुनुहुन्छ? इजरायलीहरूको न्याय चाहिँ जसको पैसा छ त्यससँग मात्रै जित, जो बलियो छ त्यसको मात्रै जित, जो धनी छ त्यो मात्रै जित, त्यसपट्टि मात्रै न्याय हुने। गरिब हेरेको हेरै, थिचोमिचोमा परेको परै है। नदीले एउटा ठाउँमा नदी आयो भने नदीले के गर्छ? ए यो धनीको रहेछ, यो गरिबको रहेछ भनेर हेर्दैनन्। नदी एक समान बग्छन् है। न्याय चाहिँ नदी झैं भनेको चाहिँ न्याय गर्दाखेरि तपाईँ र मैले विचार गर्दाखेरि, साक्षी बस्दाखेरि, तपाईँ र मैले हेर्दाखेरि परमेश्वरको दृष्टिकोणमा हेर्ने नदी भनेको ठुलो छ, परमेश्वरसँग तुलना गर्दछ। तर धार्मिकता कहिले नसुक्ने खोला चाहिँ बगिरहेछ। खोला सानो, नदी ठुलो हुन्छ है। अनि
न्याय चाहिँ परमेश्वरको दृष्टिकोणलाई हेरेर गर्नुहोस् भन्छ। यदि संसारमा हामी न्याय गर्दैछौँ, संसारमा हामी विचार गर्दैछौँ, संसारमा हामी भन्नुपर्ने कुरा भन्दैछौँ भने परमेश्वरको दृष्टिकोणको आँखा चाहिँ हेरेर गर्नुहोस् भन्छ। परमेश्वरले त यो मान्छे सानो छ, यसलाई चाहिँ परास्त गर्छु, यो ठुलो रहेछ, यसलाई चाहिँ इज्जत गर्छु भनेर हेर्दैन। यो धनी, यो गरिब, यो ठुलो, यो सानो, यो के लेडिज, यो जेन्ट्स भनेर हेर्दैन। न्याय गर्दैछन् अनि हामी उत्तर दिँदैछन्, साक्षी बस्दैछन् भनेदेखिलाई परमेश्वरको प्रेमको आँखाले दृष्टिकोणले हेरेर गरौँ। अनि धार्मिकता कहिले नसुक्ने खोला चाहिँ बगिरहोस् भन्छ। धार्मिकता भने वाट इज द राइचसनेस? धार्मिकता भनेको के हो भने धार्मिकता भनेको परमेश्वरको आज्ञा पालन गरेर, परमेश्वरको वचन पालन गरेर, परमेश्वरको वचनको चेतावनीलाई बुझेर परमेश्वरमा आफ्नो सारा कुराहरूलाई विचार गर्नु चाहिँ धार्मिकता हो है। त्यसैले के भन्छ नि, एउटा वचनमा छ, मत्तीको पुस्तक 6:33 कहाँ छ नि, ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ भन्छ नि। यसले के बुझ्छौँ भने हाम्रो धार्मिकता चाहिँ कहिले नसुक्ने खोला चाहिँ बगिरोस् भनेको हाम्रो सत्यता चाहिँ कहिले नसुकिने खोला चाहिँ बगिराख्नुपर्छ। कति मिठो कुरा लेखेको छ। पास्टरहरू, एल्डरहरू, मण्डलीको डिकनहरू, ठुलो ठुलो व्यक्ति हुँदाखेरि चाहिँ एकदमै नम्र हुने, संसारको मान्छे हुँदा संसारको मान्छेकै पारामा चलिदिने, मौका पाउँदाखेरि मौकामा चौका पनि हान्न खोज्ने है। अनि त्यस्तै किसिमले हिँड्दैछ भने यो धार्मिकतामा चाहिँ तपाईँ चलेको मानिँदैन। तर तपाईँ धार्मिकतामा चल्ने व्यक्ति चाहिँ कस्तो हुनुपर्छ भने तपाईँ र म चाहिँ परमेश्वरको सत्यताभित्र, परमेश्वरको वचनसँग रहेर जुन खोला बगिरहेको जसरी एकदमै कन्टिन्युसली रूपमा आफ्नो जीवनको अन्तिमसम्म पनि हामी धार्मिकतामा जिउन सिकौँ भन्छ। यो आमोसको पुस्तक पढिसकेपछि हामी के बुझ्छौँ भने परमेश्वरको न्याय चाहिँ एकदमै कडा छ, परमेश्वरको न्याय ठुलो छ, परमेश्वरको क्रोध एकदमै महान छन्। अनि हामी पनि कतिलाई हामी पनि आफ्नो जीवनबाट, आफ्नो व्यक्तिगत कुराहरूबाट हेर्छौँ, आफूले गर्नुपर्ने कुरा छ भने परमेश्वरको प्रेमको दृष्टिकोणले हेर्नुहोस्, परमेश्वरको आँखाले हेरौँ र आफ्नो सत्यता चाहिँ सधैँभरि कहिले नसुकिने खोला चाहिँ बगिराख्नु, निरन्तर रूपमा जीवनको अन्तिम समयसम्म हामी परमेश्वरको उपस्थितिमा रहौँ भन्ने कुरालाई सिकाउँदछ। अन्त्यमा यो पुस्तक पढिसकेपछि बुझ्नुपर्ने सन्देशहरू 3वटा छन्। यो सन्देशमा चाहिँ पहिलो नम्बरमा चाहिँ परमेश्वरले दुष्टहरूलाई न्याय र दण्ड गर्नुभए तापनि आफ्नो जातिलाई दया देखाउनुहुन्छ र फेरि पुनर्स्थापना गर्नुहुन्छ है। यो एउटा सन्देश हो। दोस्रो सन्देश चाहिँ हिब्रूको पुस्तक 1:1 हामी हेर्छौँ भने प्राचीन कालमा हाम्रो पिता पुर्खाहरूसँग अगमवक्ताहरूबाट धेरै विभिन्न किसिमको कुराहरू परमेश्वरबाट बोल्नुभयो। त्यो तर आखिरी दिनहरूमा उहाँको पुत्रहरूबाट हामीसँग बोल्नेछौँ भन्छ। हेर्नुहोस् है, प्राचीन कालमा, त्यो समयमा, यहुदाको समयमा, अगमवक्ताको समयमा, इजरायलको समयमा चाहिँ परमेश्वरले आफ्नो दासहरूलाई चेतावनी दिनको लागि अगमवक्ता पठाउनु भएको छ भने अहिले तपाईँ र मेरो निम्ति यसरी नै अगमवक्ता नपठाउनु भए तापनि परमेश्वरको पुत्रबाट हामीसँग बोल्नुहुन्छ भन्छ। परमेश्वरको पुत्रबाट बोल्नु हुनेहरू भनेको चाहिँ कस्तो हो भने तपाईँ र मेरो मण्डलीमा नै परमेश्वरको पुत्रको प्रकाश आउँछ र हामी बोल्छौँ। अहिले कति ठाउँहरूमा मैले अघि नै भने नि परमेश्वरको जनहरू अहिले मण्डलीमा तपाईँ र म बीचबाट नै एकजनालाई परमेश्वरको प्रकाश आउँछ, पवित्र आत्माबाट बोल्नुहुन्छ, परमेश्वरको पुत्रबाट बोल्नुहुन्छ भने फेरि पनि प्रभु यीशु ख्रीष्ट आएर यस्तो गर भनेर भन्दैनन्। प्रभु यीशु ख्रीष्टले के भन्नुभएको छ चाहिँ प्रेरितको पुस्तकमा उहाँले के भन्नुभएको छ भने तिमीहरू यरुसलेममै बसिराख अनि म पिता कहाँ जानेछु र म तिमीहरूलाई एउटा सल्लाहकार पठाइदिनेछु। जबसम्म त्यो सल्लाहकार आउँदैनन् तबसम्म तिमीहरू यहीँ बसिराख भन्छ। पेन्तिकोसको दिनमा पवित्र आत्मा खन्याउनु भयो। खन्याउनु भएपछि त्यहाँका हरेक व्यक्तिले अन्य भाषाहरू बोले है, अन्य भाषाहरू बोले, एकदमै टट विभिन्न किसिमको अन्य भाषाहरूले बोल्न थाले। आज तपाईँ र मैले बोलिरहेको जसरी नै अनि अन्य भाषा बोले। त्यहाँका मानिसहरू छक्क परे, त्यहाँ ठुलो जागृति आयो। अनि त्यहाँका मान्छेहरू कतिजनाले त उसलाई गिल्ला गरे, कतिजनाले पत्याएनन् आदि इत्यादि भने। अनि पत्रुसले तिनीहरूलाई जस्टिफिकेसन गरेको, जस्टिफाई गरिसकेपछि
यो परमेश्वरको भाषा हो। दिस इज द टङ फ्रम द लर्ड, टङ फ्रम द होली स्पिरिट। यो चाहिँ पवित्र आत्माबाट आएको हो भन्ने कुराको जस्टिफाई गरेपछि त्यही दिन 3000 मानिसले जीवन पायो भन्छ। अहिले तपाईँ र मेरो बिचमा यो हिब्रूको पुस्तकले के भन्छ? पुत्रबाट बोल्नुहुन्छ भन्नुभएको छ। पुत्रबाट बोल्नुहुन्छ भने फेरि प्रभु यीशु ख्रीष्ट आएको छैन, कसरी बोल्छ हामीसँग त भन्ने तपाईँको मनमा लागेको छ भने प्रभुले भन्नुभएको छ तिमीहरूलाई सल्लाहकार पठाउँ, पवित्र आत्मा तपाईँमा बोल्नुहुनेछ। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा आज सिलास भाइबाट बोल्नुहुन्छ। पवित्र आत्मा प्रिस्किला बहिनीबाट बोल्नुहुन्छ। एस्तर दिदीबाट बोल्नुहुन्छ। पवित्र आत्मा हाम्रो गोपाल दाजुबाट बोल्नुहुन्छ। त्यस्तै गरी पवित्र आत्मा सुलेमान भाइबाट बोल्नुहुन्छ। अहिलेको यो समयमा सुलेमान भाइ बोलेको होइन, पवित्र आत्मा बोलेको हो भन्ने कुरा बुझ्नेहरूको लागि ठुलो चाहिँ सन्देश छ। मेरो नेट अलिकति गडबड भएको कारणले गर्दा कट्यो जस्तो लाग्यो। प्रभुलाई धन्यवाद भएको होस्। अहिलेको समयमा चाहिँ पवित्र आत्माले तपाईँ र मलाई चेतावनी दिनेछन्, तपाईँ र मलाई शिक्षा दिनेछन् है। अनि पवित्र आत्माले यसरी शिक्षा दिने कुरा चाहिँ उहाँको पुस्तक यूहन्नाको पुस्तकमा के भन्दछ भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँको आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। भन्नुको मतलब चाहिँ के हो भने परमेश्वरले तपाईँ र म एकैचोटि नष्ट भस्म भएको नचाहनु भएको कारण उहाँले प्रेम गरेर फेरि मेरो प्रजा फर्कियोस् भनेर बचाउने एउटा शिक्षा दिनको लागि परमेश्वरले यो पवित्र आत्माहरू हामीमा आज ल्याउनु भएको हो है। यही शिक्षा दिँदै तपाईँ र मेरो जीवनमा पनि पवित्र आत्माले काम गर्नुहुनेछ। तपाईँ र मेरो मण्डलीमा पनि पवित्र आत्मा बोल्नुहुनेछ। त्यो समयमा अगमवक्ताको चेतावनीलाई नमान्दा उनीहरू नष्ट भए। इजरायलीहरू अगमवक्ताहरूको चेतावनीलाई, अगमवक्ताहरूको सन्देशलाई इन्कार गर्दाखेरि परमेश्वरको ठुलो न्यायमा परेर दुःख पाउने काम भयो। तपाईँ र म जानी जानी दुःख भोग्ने काम नगरौँ। तपाईँ र मलाई म यही शिक्षाको उत्साह दिन चाहन्छु, जानी जानी आपद विपदमा पर्ने काम नगरौँ। पवित्र आत्माले तपाईँ र मलाई चाहिँ एउटा शिक्षा दिनुहुन्छ, चेतावनी दिँदैछन्, सन्देश दिँदैछन्। म फेरि पनि भन्दछु यो चाहिँ मण्डलीलाई प्रकाशको पुस्तकमा भनेको छ नि, जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के भन्दैछ? मण्डलीलाई भनिरहेको जस्तो सम्झेर यदि तपाईँको हृदयमा तपाईँको मण्डलीमा ढकढक गर्दैछ भने यो पवित्र आत्माबाट आएको भनेर स्वीकार्ने काम गरौँ र छिट्टै नै दण्डको भागीदार बन्ने काम नगरौँ। परमेश्वरबाट शान्तिको निम्ति परमेश्वरको वचनलाई पालना गर्ने र परमेश्वरको यो आइपर्ने दण्ड र क्रोधबाट उम्कन सक्ने छैन भन्ने कुरा इजरायलीहरू नष्ट भएको इजरायलीहरूलाई हेर्दै परमेश्वरको क्रोध हामीमा आज पनि आउन निश्चित छ। यदि म अनाज्ञाकारी भयो भने त्यसको लागि मैले सकेसम्म आज्ञाकारी बन्न जरुरत छ भन्ने कुरालाई मनन गरौँ। अनि सबैजनालाई यही शिक्षा दिँदै परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिउन्। आजको वचन सकिएको छ। परमेश्वरले यहाँहरूलाई आशिष दिउन्। धैर्य साथ अनि कक्षामा बस्नुहुने सबैजनालाई परमेश्वरले आशिष दिउन्। जय मसीह। जय मसीह।